र चाहिँ हामीले चाहिँ मासको साइकोलोजी स्टडी गर्ने गरेछौँ। यो क्लासमा चाहिँ मास साइकोलोजीमा चाहिँ हामीले मार्केटमा चाहिँ भिड हाम्रो चाहिँ हामी कोही डक्टर, कोही इन्जिनियर, कोही वकिल सबै आफ्नो आफ्नो क्षेत्रमा एकदम विज्ञ भएर पनि आउँदाखेरि किन बजारमा चाहिँ हामीले बाहिर जसरी पर्फर्म गर्न सक्छौँ त्यति राम्ररी किन पर्फर्म गर्दैन सक्दैन सेयर बजारमा भन्ने कुरो चाहिँ त्यसको लागि चाहिँ हामीले मासको साइकोलोजी नै स्टडी गर्नुपर्छ। मासको साइकोलोजीमा चाहिँ किताबहरूमा मासको साइकोलोजी किताबहरूमा मैले पाएको पोइन्टहरू मैले प्रेजेन्टेसन बनाएको छ, त्यो चाहिँ मैले प्रेजेन्ट गर्छु। अनि मासको साइकोलोजी कस्तो हुँदो रहेछ, भिड कस्तो हुँदो रहेछ, अनि हाम्रो एउटा मान्छेले के गर्छ भनेर हामीले प्रेडिक्ट गर्न सक्दैन। जस्तो कि एउटा मान्छेले मात्रै यहाँ रामले किनेर श्यामले बेच्ने, श्यामले किनेर रामले बेच्ने भने यो कहिले पनि हामीले प्रेडिक्ट गर्न सक्दैन, कहिले पनि एनालाइसिस गर्न सक्दैन। यो भिडले मासले किन्ने, क्राउडले बेच्ने भएकोले चाहिँ यस्तो प्याटर्नहरू बनेको। अनि प्याटर्न चाहिँ हामीले एनालाइसिस गर्न सक्छ भनेर चाहिँ हामीले स्टडी गर्छौँ है। मास साइकोलोजी छ हाम्रो चाहिँ आजको मेन टपिक। अब मास साइकोलोजीमा चाहिँ हामीले स्टार्ट गर्दा भन्ने यसको मैले चाहिँ यसलाई गरेँ है। ल मास साइकोलोजी हामीले स्टार्ट यसमा ओपन भइरहेको त यसको मैले आज चाहिँ हामीले मास साइकोलोजी चाहिँ कभर गर्दैछौँ है। बुल भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो बुल भनेको चाहिँ बायर हो, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति बुल भनेको कस्तो हुन्छ, ग्रिडी हुन्छ, लोभी हुन्छ। उसले के गर्छ भन्दाखेरि चाहिँ बजारमा बुल भनेको कस्तो पार्टी भने उसले चाहिँ प्राइस चाहिँ बढाएर किनिन्छ। जस्तो हामीले एनआइसी एसियाको आजको स्टक्स हामीले हेऱ्यो भने एनआइसी एसियामा हेऱ्यो भने अब बजार चाहिँ कुनै बेला चाहिँ 750मा आएको थियो भने उसले के गर्यो 751मा किन्थ्यो, 51 हुँदा 52मा किन्थ्यो, 52 हुँदा 53मा, 53 हुँदा 54मा, 70 हुँदा 74मा, जतिमा पाउँछ उसले चाहिँ के गर्यो आफ्नो चाहिँ हाई बिड गरेर चाहिँ बाई गर्छ। के गर्छ भन्दाखेरि बुल चाहिँ के गर्यो भन्दाखेरि बायर हो, जसले चाहिँ प्राइस चाहिँ बढाएर किनिन्छ। जतिमा डिमान्ड गरेको छ सेलरले त्यतिमै उसले एग्री गरेर किनिन्छ। बुल भनेको चाहिँ बायर हो, जसले चाहिँ हाम्रो चाहिँ सेलरले जतिमा यतिमा मात्रै म बेच्छु भनेर राखेको हुन्छ त्यही प्राइसमा किनिन्छ। अब मैले बाई गरेँ तर मैले चाहिँ के गरेँ तलपट्टिको भेल्युमा, लोवर भेल्युमा जहाँ चाहिँ फियरफुल हाम्रो चाहिँ बियर्सहरूले चाहिँ आएर बेचिरहेको छन्, भाउ बढाएर होइन कि 700मा अहिले एनआइसी एसियाको कारोबार भएर छ, मैले चाहिँ 790मा चाहिँ किन्न खोजेँ। ट्रेन्ड तल घटिरहेको छ, एउटा न एउटा त 790मा घटेर पनि बेच्ने आइहाल्छ नि भनेर मैले तल थाप्ने भने यसलाई बुल भन्दैन। बुल भनेको कस्तो पार्टिसिपेन्ट भने उसले चाहिँ प्राइस चाहिँ बढाएर किन्छ। 700मा भर्खर कारोबार भयो, अब योभन्दा माथि चाहिँ 701मा मात्रै कसैले सेल हालेको छ भने 701मै गएर किनिन्छ, प्राइस बढाएर किनिन्छ भने चाहिँ बुल चाहिँ बायर भयो है। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बुललाई चाहिँ बायर हो, जसले चाहिँ प्राइस बढाएर चाहिँ किनिन्छ। अब यसलाई के भन्छ भने स्ट्राइकिङ विच इज हर्न भन्छ यसको टर्ममा चाहिँ। बुल भनेको चाहिँ हाम्रो गोरु भयो होइन, गोरुले चाहिँ सिङले हानेर चाहिँ माथि उचाल्छ भनेको, सिङले हानेर चाहिँ माथि उठाइदिन्छ नि मान्छेहरूलाई, त्यही भएर बुल भनेको है। यसलाई प्राइस जसले बढाएर किन्छ त्यसलाई हामीले बुल भन्छ। बियर भनेको के हो, बियर चाहिँ सेलर हो, उसले चाहिँ के गर्छ भन्दाखेरि प्राइस चाहिँ घटाएर उसले बेच्छ अरे, माथिबाट उसले चलाउनेको हात हो, हातले चाहिँ माथिबाट प्याट प्याट हान्छ भने चाहिँ प्राइस चाहिँ उसले घटाउँछ। उसले के गर्छ भन्दाखेरि आफू चाहिँ मेरो स्टकको भाउ यति हो भनेर ऊ अडिक हुँदैन, उसले के भन्छ ऊ फियरफुल हुन्छ। उसले के गर्छ जति मान्छेले डिमान्ड गरेको छ त्यसमै उसले बेचिदिन्छ। जति मान्छेले चाहिँ यतिमा दिन्छ भने दे भनेको प्राइसमा चाहिँ उसले बेचिदिन्छ। यसलाई चाहिँ हामीले बियर भन्छौँ। बियरले के गर्छ भन्दाखेरि चाहिँ किन चाहिँ बेच्छ त, मान्छेले किन बेच्छ भन्दाखेरि उसले प्रफिट गरेको हुन्छ। बियर सबैभन्दा फर्स्टमा बेच्ने बियरहरूले के हुन्छ उसले प्रफिट गरिसकेको हुन्छ, अनि प्राइस खस्दाखेरि चाहिँ उसले बेच्छ। योभन्दा सस्तोमा मैले किन्न सक्छु भन्ने उसको कन्सेप्ट भएर चाहिँ उसले बेचेको हुन्छ। बियर भनेको चाहिँ कस्तो रहेछ, बियर भनेको चाहिँ माथिबाट तल प्राइस घटाउने हात चलाउँछ अरे, बियरलाई चाहिँ हामीले भालु भन्छ है। हक्स भन्छ। अब हक्स भनेको चाहिँ हाम्रो चाहिँ सुँगुर हो। सुँगुर चाहिँ कस्तो हुन्छ अरे भन्दा ग्रिडी, एकदम लोभी हुन्छ अरे, जति खान सक्ने हो आफ्नो पनि खान्छ, अर्काको भाँडामा गएर पनि खाइदिन्छ। उसले आफ्नो क्यापेसिटी भन्दा पनि बढी खाइदिन्छ। अनि सेयर बजारमा हामीले हेऱ्यो भने के गर्छ, कस्तो मान्छेलाई चाहिँ हामीले हक्स भन्छ, कस्तोलाई चाहिँ सुँगुर भन्छ, सेयर बजारको पार्टिसिपेन्ट भन्छ चाहिँ 1 लाख रुपियाँको क्यापेसिटी छ भने दाजुसँग, भाइसँग, दिदीसँग, फुपूसँग, सोको साथीसँग मागेर 5 लाख रुपियाँ भेला गर्छ, सेयर बजारमा त्यसले कारोबार गर्छ।
ऊ चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो क्यापासिटी भन्दा बढी कारोबार गर्छ। अनि तपाईँको बजारले सेल सिग्नल दिइसक्यो, उसले बेच्नेवाला छैन, ऊ चाहिँ अझै होल्ड गर्छ। अब उसलाई के भयो त भन्दाखेरि अब उसले चाहिँ आफ्नो क्षमताभन्दा धेरै हालेको छ भने चाहिँ 10 पोइन्ट नेप्से घट्छ, 10% नेप्से घट्छ भने पनि उसले होल्ड गर्न सक्दैन भने चाहिँ सानो सानो उसलाई चाहिँ नेप्सेको मुभ्सले, सानो सानो स्टकको प्राइसको डेभिएसनले पनि उसलाई धेरै नै असर गर्छ। अब जसले चाहिँ आफ्नो क्यापासिटी अनुसार हालेको छ 10% लस भयो भने म ठेक्न सक्छु भन्ने हुन्छ। अब जसले चाहिँ क्यापासिटीभन्दा बढी हालेको छ उसले चाहिँ के गर्छ, ठेक्न सक्दैन भने चाहिँ सानो सानो मुभले, सानो सानो स्विङले पनि उसलाई चाहिँ असर गर्छ। यसलाई हामीले सुँगुर भन्छ है, हक्स भन्छ। अर्को सिप्स भनेको चाहिँ हाम्रो भेडा भयो, प्यासिभ हुन्छ। उसलाई चाहिँ केही छैन, बजारले सिग्नल दिइसक्यो, अब बाई सिग्नल दिइसक्यो, सबैजना चाहिँ बुल भएर प्राइस बढी बढी किनिरहेको छन्, ऊ चाहिँ हेरेर बस्छ है। उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कसैले भन्यो भने चाहिँ सुन्छ। अब कसैले चाहिँ ल नेप्से 15,000 जानेवाला छ, अबको 2 वर्षमा नेप्से 20,000 जानेवाला छ भनेर कसैले भन्यो भने उसले चाहिँ त्यसलाई फलो गर्छ, किन्छ। किन कसैले चाहिँ उसलाई नेप्से 15,000 जानेवाला छ भन्दैछ, उसले बेचिदिन्छ। किन बेचिदिन्छ, कसैले चाहिँ उसलाई 1800 नेप्से जानेवाला छ भनेको हुन्छ भने चाहिँ यो किन भन्दा किनिदिने। यसमा अब इन्साइडर राउन्डले चाहिँ यसमा राम्रो बोनस आउन आँटेको छ भन्दा किनिदिने। अनि समाचारको पछाडि लगाउने, चुनावले बढ्छ भन्दै जाने होइन, मिथहरू चाहिँ उसले नबुझ्ने। यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ सिप भन्छ, प्यासिभ हुन्छ। बेला बेला यो चाहिँ हाम्रो बुल जस्तो गर्छ अरे, बेला बेला बियर जस्तो। एकै दिनमा पनि उसले बेचिदिन सक्छ, एकै दिनमा ऊ किन्न सक्छ। उसले किन्ने कि नकिन्ने, प्राइस चाहिँ तल घट्ला कि माथि बढ्ला भनेर उसले के, उसको एनालाइटिक्स छैन। उसले के गर्छ, अरूले जे भनेको त्यही सुन्छ, अरूले जे गर्यो त्यही गर्छ। कहिलेकाहीँ चाहिँ बुलको जस्तो बिहेभियर गर्छ, कहिलेकाहीँ चाहिँ उसले चाहिँ बियरको जस्तो चाहिँ बिहेभियर गर्छ भनेको है। अब बुलको सिङको लाउँछ अरे बेला बेला चाहिँ भालुको छाला ओढ्छ अरे, कहिलेकाहीँ बुल जस्तो गर्छ, कहिलेकाहीँ बियर जस्तो गर्छ। यो चाहिँ हाम्रो 4वटा मार्केटका पार्टिसिपेन्ट भयो है। योभन्दा बाहिरको पनि पार्टिसिपेन्ट हाम्रो हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि जो चाहिँ वेटिङमा बसेको हुन्छ। जस्तो अरू मान्छेले सबै कारोबार गरेको छन् भने म चाहिँ स्टक बोकेर होल्डिङमा वेटिङमा बसेको पनि हुनसक्छु, बेच्ने कि नबेच्ने भनेर। अनि म चाहिँ पैसा बोकेर, क्यास बोकेर पनि इन्ट्री गर्ने कि नगर्ने भनेर बसेको हुन्छ है। सकेसम्म म्युट गर्नु होला है। यो चाहिँ साइडमा बसेका अनडिसाइडेड ट्रेडर हुन्छ। मार्केट हाम्रो ओपन भयो, बिहान हाम्रो 11 बजी भयो, मार्केट ओपन भयो भने के गर्छ भन्दाखेरि चाहिँ बुलले बाई गर्छ। बुलको काम के हो, बाई गर्छ। उसले के सम्झिन्छ, मैले अहिले जतिमा बाई गर्छु भोलि त्योभन्दा माथि प्राइस जानेवाला छ, मैले चाहिँ भोलि पर्सि त्योभन्दा योभन्दा किनेको भन्दा महँगोमा चाहिँ बेच्न पाउँछु भन्ने उसको कन्सेप्ट हुन्छ, उसको एजम्सन हुन्छ, उसको विश्वास हुन्छ भने चाहिँ बुलले बाई गर्छ। बियरले के गर्छ, बेच्छ। बियरले किन बेच्छ भन्दाखेरि योभन्दा सस्तोमा भोलि मैले पाउनेवाला छु। मार्केट ओपन भयो, बुलले बाई गर्न थाल्यो, बियरले चाहिँ सेल गर्न थाल्यो। अब हक्स एन्ड सिप्स ट्राम्पल्ड अन्डर फुट भन्छ। अब भेडा र सुँगुर चाहिँ के हो अरे भन्दाखेरि बुल र बियरको झगडा पर्यो, गोरु र हाम्रो चाहिँ भालुको झगडा पर्दाखेरि त्यहाँ कचाकुचुक हुने, उनीहरूको खुट्टामा पर्ने, साँडेको जुदाइ बाछाको मिचाइ भन्छ नेपालमा होइन। त्यस्तै हक्स र सिप भनेको चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ बुल र बियरको वारमा यिनीहरू चाहिँ फस्ने, कचाकुचुक हुने चाहिँ हाम्रो के भन्छ अरे, हक्स र सिप चाहिँ हुन्छ अरे। अनि अनडिसाइडेड ट्रेडर इन वेट इन साइडलाइन भनेको जो चाहिँ मान्छे चाहिँ क्यास बोकेर, अब म कसले जित्छ त, बियरले जित्यो भने बियरपट्टि, बुलले जित्यो भने बुलपट्टि भनेर अनडिसाइडेड मान्छे बसेको हुन्छन्। अर्को भनेको चाहिँ स्टक बोकेर पनि बसिन्छ। अब बियरले जित्यो भने म पनि बेचिदिन्छु, बुलले जित्यो भने म बेच्दिनँ भनेर स्टक बोकेर अथवा क्यास बोकेर अनडिसाइडेड ट्रेडर, अनडिसाइडेड पार्टिसिपेन्टहरू बसेका हुन्छन् है। मार्केट ओपन भएपछि हाम्रो 11 बजी जहिले पनि यस्तै हुन्छ। सुरुमै हामीले किन 11:15, 11:20को मार्केटमा चाहिँ जहिले हामीले वाच गर्छ भन्दाखेरि चाहिँ साइकोलोजी, बिहान रातभरि सुत्यो मान्छे, उठ्दाखेरि उसको साइकोलोजी के छ त, हिजो त बजार घटेको थियो, आज के छ त, उसले घटेकै प्राइसमा बेच्नेवाला छ कि उसले चाहिँ माइन्ड चेन्ज गरेर अब चाहिँ म सस्तो बेच्दिनँ, म चाहिँ हाई प्राइसमा मात्रै बेच्छु भन्दैछ। अब हिजो चाहिँ उसले प्राइस बढाएर किन्दै थियो, आज पनि म प्राइस बढाएर किन्छु भन्दैछ कि अब त म प्राइस बढाएर किन्दिनँ, प्राइस धेरै माथि गइसक्यो, अब सस्तो पाएँ भने मात्रै किन्छु भन्दैछ त भनेर चाहिँ सुरुको इनिसियल ब्यालेन्स 11देखि 12मै थाहा हुन्छ हाम्रो। 11देखि 11:30, 11देखि 12को बेलामै हाम्रो फर्स्ट आवर मार्केट हेर्नुको कारण चाहिँ त्यो हो, मान्छेको साइकोलोजी के छ भनेर है। अब बायर एउटा ग्रुप हुन्छ, बायरको ग्रुप हुन्छ, सेलरको ग्रुप हुन्छ, अनि अनडिसाइडेड ट्रेडर हुन्छ। बायरको ग्रुप भनेको बुल हो, सेलरको ग्रुप भनेको चाहिँ बियर्स भयो, अनि अनडिसाइडेड ट्रेडर भनेको चाहिँ हाम्रो चाहिँ उनीहरू चाहिँ कसले जित्छ अनि बस्छु भनेर प्रेसर दिने, बुल र बायरलाई चाहिँ प्रेसर दिने। जस्तो कि मैले एनआइसी एसिया चाहिँ 900मा किन्न आँटेछु भन्दाखेरि मेरो साइकोलोजी के हुन्छ भन्दाखेरि मैले 900मा किन्नलाई बार्गेनिङ गरेँ भने अर्को आएर 901मा त किनिदिने होइन भन्ने साइकोलोजी दिन्छ।
बाहिरको मान्छेको प्रेसरले। अब मैले 900मा एनआइसी एसिया बेच्न आँट्दैछु भने मैले 900मा यहाँ गनगन गरेर 900 बाइक बेच्दिनँ भन्दाखेरि अर्को एउटा आएर 890मा त बेचिँदैन भन्ने साइकोलोजी हुन्छ। अनडिसाइडेड ट्रेडरले चाहिँ जसले कारोबारै गरेको छ ऊ बाहिर बसेर हेरिरहेको छ, तैपनि प्रेसर चाहिँ अनडिसाइडेड ट्रेडरले चाहिँ छिटो दिन्छ, एकदम धेरै प्रेसर दिने हुन्छ है। अब हाम्रो त्यसरी सेलरले के गर्छ भन्दा यति दे भनेर चाहिँ यति प्राइस दे भनेर उसले माग्छ, बायरले के गर्छ भन्दाखेरि यति चाहिँ म दिन्छु, यति मात्रामा बेच भनेर चाहिँ हाम्रो भन्छ बायरले। अब जहिले पनि बायरले के गर्छ भन्दाखेरि थोरै तिर्न खोज्छ, आफ्नो कुनै पनि स्टक किन्दाखेरि चाहिँ सकेसम्म थोरै हाम्रो चाहिँ तिर्न खोज्छ, थोरैमा किन्न खोज्छ। सेलरले जति सक्दो महँगोमा बेच्न खोज्छ। हाम्रो मार्केटको साइकोलोजी यही हुन्छ। हाम्रो सुरुमै मार्केटमा ओपन भएपछि हामी बायर भए, हामी सेलर भए, अथवा त्यहाँ मासका पार्टिसिपेन्ट जो बाई गर्न बसेको छ, जो सेल गर्न बसेको छ, उनीहरूको सोचाइ के हुन्छ भन्दाखेरि चाहिँ बायर हो भने सस्तोमा बाई गर्न खोज्ने, सेलर हो भने महँगोमा बेच्न खोज्ने, उनीहरूको फर्स्टको एजम्सन हुन्छ है। उनीहरूको चाहिँ रुचि त्यस्तो हुन्छ, इच्छा चाहिँ त्यस्तो हुन्छ। सेलरले के गर्छ त, सेलर भनेको चाहिँ जसले चाहिँ स्टक चाहिँ बेच्न आँटिरहेछ क्यासको लागि, उसले के गर्छ भन्दाखेरि चाहिँ राइज हाम्रो चाहिँ मार्केट बढ्छ कि भनेर चाहिँ वेट गर्छ। मार्केट बढ्छ अनि म बेच्छु भनेर बस्छ। अब के गर्छ भन्दाखेरि चाहिँ मार्केट चाहिँ उनीहरू बढेन भने के गर्छ उसले चाहिँ भनेपछि लोवर अफर पनि उसले चाहिँ एक्सेप्ट गर्छ। भनेको चाहिँ 900मा उसँग अहिले बजार छ, 905 आयो भने चाहिँ बेच्छु भनेर बसेको हुन्छ, भरे 905 आइदिएन, अब चाहिँ 900मै पनि उसले बेचिदिन्छ। भनेको बुल आएन भने उसले चाहिँ लोवर प्राइस जुन डिमान्डेड प्राइस छ त्यहीमा पनि बेचिदिन्छ। यो सेलरको प्रपर्टी भयो है। अर्को भनेको बायर। बायरले के गर्छ भन्दाखेरि चाहिँ मैले किन्नु पर्यो, सकेसम्म सस्तोमा किन्ने हो, तलको डाउनस्विङ आयो भने किन्छु भन्दै बस्छ। डाउनस्विङ आउँछ म तल आउँछु, तल पाएँ भने किन्छु। नेप्से चाहिँ अहिले 2500मा छ, 2480 आयो भने किन्छु, 2460 आयो भने किन्छु भन्दै बायर चाहिँ त्यसरी बसिन्छ। अब आएन 2480 आएन भने उसले 2500 2600 जति होस् हाई प्राइसमा पनि उसले किनिन्छ। यो चाहिँ बायरको नेचर हुन्छ है। अब हाम्रो बुल पियरहरू जुन हुन्छ बायर सेलरहरू, त्यसको वरिपरि चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ अरू मान्छेहरू पनि हुन्छ। अरू मान्छेहरू पनि हुन्छ जस्तो कि त्यहाँ चाहिँ हामी कारोबार गर्ने जसले चाहिँ स्टक बेच्नलाई हालिसक्यो अथवा स्टक किन्नलाई बिड गरिसक्यो त्यो मात्रै होइन कि अनडिसाइडेड मान्छेहरू पनि हुन्छन्। बायरले के सोच्छ भन्दाखेरि चाहिँ मैले हाई प्राइस दिएर बाई गरिनँ भने अर्कोले चाहिँ हाई प्राइस दिएर बाई गर्न सक्छ, म चाहिँ र्यालीमा छुट्न सकौँला भनेर सोच्छ। सेलरले कस्तो सोच्छ भन्दाखेरि चाहिँ मैले लो प्राइसमा नबेचेर पनि के भएर अर्को आएर लोवर प्राइसमा बेचेर पनि म चाहिँ छुट्न सक्ला, मेरो चाहिँ स्टकै बाँच्ला, प्राइस घट्ला, मेरो हातमा चाहिँ स्टक होला, मलाई घाटा पर्ला भन्ने सोचाइ चाहिँ बायर सेलरको चाहिँ मार्केटमा त्यस्तो हुन्छ। अनि जो चाहिँ अनडिसाइडेड ट्रेडर भए बाहिर बसेका मान्छेहरू छन्, वेटमा बसेका, तिनीहरूले चाहिँ मार्केटलाई छिटो घुमाउँछन्। किन बायरले छिट्टै डिसिजन लिनुपर्छ, किन सेलरले छिट्टै डिसिजन लिनुपर्छ, उसले किन धेरै सोच्न पाउँदैन मार्केट टाइममा भन्दाखेरि चाहिँ उसको वरिपरि अरू पार्टिसिपेन्ट धेरै छन्। उसले अलिकति ढिला गयो भने अर्कोले उसको ट्रेड फुत्काइदेला भन्ने चाहिँ हुन्छ। त्यही भएर चाहिँ स्विङ आउने, माथि हुर्र मार्केट माथि जाने, हुर्र तल आउने, मार्केट 3200 जाने, 2800 आउने, 2200 जाने, 2700 जाने, 1800 आउने कारणहरू चाहिँ त्यही नै हुन्। मार्केट चाहिँ अनडिसाइडेड मान्छेहरूले चाहिँ बढी प्रेसर दिएको कारणले बायर र सेलरले चाहिँ छिटो रियाक्सन गर्ने कारणले चाहिँ हाम्रो मार्केट चाहिँ छिटो मुभ हुन्छ भनेर है। अब एक्सपेक्टेसन के हुन्छ त, हाम्रो सोचाइ के हुन्छ त, बायरले के भन्छ र सोच्छ, बायरले किन्दाखेरि के सोचाएर किन्छ भन्दाखेरि चाहिँ प्राइस चाहिँ बढ्छ। हाम्रो स्टक एनआइसी एसिया मैले अहिले 800मा किनेँ भने 1000 हुनेवाला छ, 1200 हुनेवाला छ, 1200 हुनसक्छ, 1200 हुन्छ भनेर किन्छ। प्राइस बढ्छ भनेर बायरले किन्ने हो। सेलरले किन किन्छ भन्दाखेरि बेच्छ भन्दाखेरि चाहिँ प्राइस चाहिँ घट्छ। मैले अहिले 1000मा बेच्छु, भोलि पर्सि मैले 600मा यो पाउँछु भनेर उसले चाहिँ फ्युचरमा चाहिँ सेलरको के हुन्छ भन्दाखेरि सेलरको एनालाइसिस भनेको बजार घट्छ भन्ने हुन्छ, बायरको एनालाइसिस भनेको बजार बढ्छ भन्ने हुन्छ है, एक्सपेक्टेसन चाहिँ। अब हाम्रो चाहिँ बायरले कुनै पनि स्टकमा अब बायरले चाहिँ 905 माग्दिने, अब सेलरले चाहिँ 910 भन्दा मुनि नदिने भयो भने के हुन्छ, ट्रेडै हुँदैन, हाम्रो चाहिँ कारोबारै हुँदैन। भनेपछि के हुन्छ भन्दाखेरि त्यहाँ नेगोसिएसन हुन्छ। अब त्यहाँ एउटा कुनै प्राइसमा भोटिङ हुन्छ।
एउटा एउटा दुईवटा मान्छेले बार्गेनिङ गरे, एउटा दुईवटा मान्छेले वेट गरे भने पनि त्यहाँ अरू ग्रुप अर्को मान्छेहरूले पार्टिसिपेन्टको भिडमा एउटा यस्तो यस्तो एक्सट्रिम मान्छेहरू आइदिन्छ, तिनीहरूले चाहिँ कि लो प्राइस नै मै स्टक बेचिदिन्छ कि हाई प्राइसमै स्टक किनिदिन्छ भने चाहिँ हाम्रो ट्रेड चाहिँ त्यसरी हुने भयो। दुईवटा दिमाग चाहिँ हाम्रो मिल्नु पऱ्यो। मैले किन्नेले पनि 900 भन्नु पऱ्यो, बेच्नेले पनि 900 भन्नु पऱ्यो। दुईवटा दिमाग मिलेपछि, दुईवटा दिमागको एउटै कुरा भएपछि चाहिँ हाम्रो के हुन्छ, दुईवटा मिटिङको कुरा मिलेपछि एउटा ट्रेड भयो है। अब एउटा ट्रेड भएपछि के हुन्छ, हाम्रो रेट चाहिँ अब त्यो जुनमा चाहिँ लेटेस्ट ट्रेड भयो, अब हाम्रो करेन्ट रेट चाहिँ त्यही हुन्छ। करेन्ट रेट चाहिँ त्यही हुन्छ। हाम्रो चार्टमा उता बारमा आउने प्राइस चाहिँ हाम्रो त्यो हुन्छ। अब कतिमा मान्छेले बार्गेनिङ गर्यो, 900मा प्राइस किनबेच भयो भने मात्रै त्यो रेकर्ड हामीसँग हुन्छ। 998 880मा मागेको थियो, पाएन, त्यो रेकर्ड हामीसँग हुँदैन। 1020मा बेच्छु भन्दै थियो, 1020 कसैले हालेन, त्यो रेकर्ड हामीसँग हुँदैन। कतिमा हाम्रो ट्रेड भयो, त्यो ट्रेडको रेकर्ड मात्रै हाम्रो हुन्छ है। दुईवटा दिमाग कतिखेर एग्रिमेन्ट भयो, यो प्राइस, यो स्टकको प्राइस चाहिँ यति हो भनेर दुईवटाको भोटिङ कतिमा भयो, त एग्रिमेन्ट कतिमा भयो, त्यो चाहिँ हामीसँग रेकर्ड हुन्छ है। ट्रेड यसरी हुने हो। अब हाम्रो के हुन्छ भने बायरले चाहिँ प्राइस बढाउँदै बढाउँदै किनिदियो भने के हुन्छ भन्दाखेरि बजार चाहिँ माथि जान्छ। कुनै पनि एउटा स्टकको प्राइस चाहिँ हाई हुन्छ। जस्तो मैले 900मा किनेँ, अर्कोले 901, अर्कोले 902, 903, 904, 905, 906 गर्दा गर्दै यसरी नै अब बढो है भनेर थाहा पाएपछि अरू पनि हुर्र आउने, त्यही पनि 915, 920, 920, 1000 एकैछिनमा सर्किट लाग्ने। यो के हुन्छ त भन्दाखेरि बायरले हो। यो प्राइस हाम्रो जहिले पनि माथि बढाउने भनेको बायरले हो, बुलको काम हो। प्राइस माथि बढाउने, स्टकको प्राइस माथि बढाउने भनेको चाहिँ बुलको काम हो। बुलले बाई गरेर मात्रै हाम्रो चाहिँ मार्केट माथि जाने हो है। अर्को के हुन्छ भन्दाखेरि सेलिङ बाई बियर मुभ मार्केट लोवर। अब हाम्रो के हुन्छ, बियर जसले चाहिँ डिमान्ड आश गरेको प्राइसमा बेचिदिन्छ, एउटाले 900मा बेच्ला, अर्कोले चाहिँ 899मा, 895, 892, 890, 880, 870 गर्दै अर्को अब चाहिँ त्यस्तो हुन थालेपछि ट्रेन्ड आएपछि अब त घट्यो है भन्ने हुन्छ। नेक्स्ट मान्छेले अब उसले भाउ नै हेर्दैन, जतिमा डिमान्ड भएको छ त्यतिमा बेचिदिन्छ। भनेपछि बियरले बेच्न थालेपछि मार्केट चाहिँ लोवर आउँछ। अब प्रेजेन्स अफ अनडिसाइडेड ट्रेडर मेक थिङ्स ह्यापन क्विक भनेको चाहिँ साइडमा बस्ने। मैले अघि हजुरलाई भनेको थिएँ, जो चाहिँ स्टक बोकेर चाहिँ म पनि बेच्छु भनेर स्टक बेचेर बसेको छ, तर उसले चाहिँ हेर्दैछ, मार्केटमा हेर्दैछ अरूले चाहिँ कतिमा बेच्दा छन् भनेर उसले हेर्दैछ। यसले चाहिँ हाम्रो के हुन्छ, सेलर्सलाई प्रेसर दिने भयो, बियर्सलाई प्रेसर दिने भयो। अब मसँग चाहिँ क्यास छ, म चाहिँ किन्न बसेको छु। हाम्रो चाहिँ के हुँदो रहेछ, बुलले दिन्छ कि बियरले दिन्छ? जसले चाहिँ क्यास बोकेर किन्न बसेको छ यसले चाहिँ बुललाई प्रेसर दिन्छ। भनेपछि हाम्रोमा ट्रेड हुँदाखेरि कुनै एउटा हाम्रो प्रोफाइलमा कति ट्रेड भयो मात्रै होइन कि त्यहाँ कति मान्छे चाहिँ ट्रेड गर्नलाई हेरेर बसेका थिए, त्यो साइडमा बसेको अनडिसाइडेड, जसले चाहिँ जसले जित्छ, बुलले जित्यो बुलतिर, बियरले जित्यो भने बियरतिर लाग्छु भन्ने जुन ट्रेडर हुन्छ, त्यसले गर्दा त्यसको प्रेसरले गर्दाखेरि चाहिँ यो सबै कुराहरू छिटो छिटो हुन्छन्। प्राइसहरू हुरहुर बढ्ने, प्राइसहरू हुरहुर घट्ने चाहिँ त्यसको कारणले हुन्छ भन्दा है। अब हाम्रो चाहिँ कुनै पनि एउटा टाइममा कुनै पनि एउटा स्टक चाहिँ एउटा प्राइसमा कारोबार भयो भने त्यसको त्यसको स्टकको प्राइस नै त्यही नै हो, त्यसको ब्यालेन्स प्राइस नै त्यही हो। बुल र बियरको एग्रिमेन्ट, बुल 1 लाख जान होला, बियर 1 लाख जानु होला होइन, तर सबैको एग्रिमेन्ट चाहिँ कति हो भन्दाखेरि त्यही प्राइस हो। किनभने त्यो प्राइस एग्रिमेन्ट छैन भने त कुनै पनि एउटा बुल आएर त्योभन्दा हाईमा उसले बिड गरिहाल्छ नि। त्यो प्राइस एग्रिमेन्ट होइन भने त कुनै पनि एउटा बियर आएर त्योभन्दा लो प्राइसमा उसले सेल गरिहाल्छ नि होइन। त्यही प्राइस हो, हाम्रो एग्रिमेन्टै त्यही हो, ब्यालेन्स नै त्यही हो है। अब हामीले चाहिँ के छ भन्दाखेरि प्याटर्न अफ प्राइस भोल्युम रिफ्लेक्ट माई साइकल भनेपछि हाम्रो के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन यो प्राइस माथि गयो तल गयो, यतिमा कारोबार भयो, अब 1000 किता कारोबार भयो भने 1000 चोटि कारोबार भयो भने इच कारोबारको हामीसँग रेकर्ड भयो। यही रेकर्डको चाहिँ प्याटर्न कुन कुन कुराको भन्दा एउटा प्राइस 900, 981, 920, 890 जुन प्राइसको प्याटर्न भयो, टाइमसँग रिलेसन भएको, यो समयमा यति प्राइस, यो समयमा यति प्राइस, जनवरीमा यति प्राइस, फेब्रुअरीमा यति, 2020मा यति प्राइस, 2022मा यति प्राइस, प्याटर्न अफ प्राइस। अनि भोल्युम भनेको चाहिँ 2 बजे चाहिँ 2000 किता, 1 बजे चाहिँ 1000 किता, जनवरीमा 2 लाख किता, फेब्रुअरीमा 1 लाख किता। यो प्राइस भोल्युमले चाहिँ हाम्रो के भन्छ, मान्छेको साइकोलोजी के छ त भनेर चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छ। भनेपछि हाम्रो प्याटर्न अफ प्राइस र भोल्युम केमा आउँछ भन्दाखेरि हाम्रो चार्टमा आउँछ। हामीले हेऱ्यो भने यो के हो त भन्दाखेरि हाम्रो प्याटर्न अफ प्राइस हो, यो प्राइसको प्याटर्न हो। बियरले बेच्दैछन्,
बुलले अलिकति बाई गर्ने ट्राई गरेछ, फेरि बियर स्ट्रङ भएछन्, बियरले बेच्दैछन्, फेरि बुलले ब्यालेन्स भएछ, ब्यालेन्समा फेरि बुल नै हारेछ, तलपट्टि आएछ। अब आजको दिनमा हामीले हेऱ्यौँ भने एनआइसी एसियामा बेच्ने बियर्स भन्दा पनि बुल स्ट्रङ भएर प्राइसलाई चाहिँ एकदमै माथि ल्याएका छन्, यहाँ टर्नओभर पनि ल्याएका छन् है। भनेपछि एउटा हामीले के पायौँ भन्दा चाहिँ कसरी यो कारोबार भयो होइन। एनआइसी एसियामा यहाँ हामीले हेऱ्यौँ भने 2000 चोटि कारोबार भएको होला, तर यसलाई हेरेर बस्ने मान्छे कति थिए? 20 लाख पनि हुन सक्छन् होइन, 2 लाख पनि हुन सक्छन्। साइडका मान्छे यति यहाँ मात्रै होइन कि पार्टिसिपेन्ट यहाँ भएका मात्रै होइनन्, कारोबार गर्ने मात्रै होइन कि साइडमा बसेका मान्छेको पनि सहयोग हुन्छ मार्केटलाई तल लाउनु, माथि लैजानुमा है। यो मान्छेले किन हुरहुर माथि प्राइस दिँदै किन्यो भन्दाखेरि चाहिँ मैले यतिमा 757मा किन्ने भने त अर्कोले आएर 758मा किनिदिन्छ नि त भनेर साइकोलोजी भयो। अब मैले 765मा किन्ने भने त अर्कोले आएर 765मा किनिदिन्छ नि त, म छुट्छु नि त भनेर लोभ भयो। किन किन्यो बुलले भन्दाखेरि, यो बुलले किन किनेर प्राइस माथि लग्यो भन्दाखेरि भोलि पर्छ चाहिँ नयाँ हाई बनाउँछ, 2000मा म बेच्छु भन्ने उनीहरूको टार्गेट होला, अथवा सर्ट टर्म ट्रेडर भने 818मा बेच्छु भन्ने उनीहरूको टार्गेट हुन्छ। बुलले किन किन्यो भन्दाखेरि चाहिँ प्राइस माथि जान्छ भनेर किन्यो। बियरले किन बेच्यो भन्दा चाहिँ यो चाहिँ घट्नेवाला छ, बजार राम्रो छ नि, यत्रो घटिसक्यो, यत्रो घाटा भइसक्यो, अब चाहिँ बजार घट्नेवाला छ, तलै जान्छ, बरु अहिले म 700मा बेच्छु, भोलि पर्सि म 600मा किन्छु भनेर चाहिँ बेचेको हुन्छ है। हामीले के कुराको चाहिँ प्याटर्न पायौँ च्याटमा भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ प्राइस, यो सबै प्राइसको प्याटर्न हो। यो तलपट्टि हामीले हेरेको चाहिँ भोल्युमको प्याटर्न, आजको चाहिँ ठुलो रहेछ भोल्युम, हिजो अस्ति चाहिँ थोरै भोल्युम रहेछ, अस्ति यहाँ टप लाग्ने बेलामा ठुलो भोल्युम रहेछ, यहाँको टप लाग्ने बेलामा ठुलो भोल्युम रहेछ होइन। हामीले के को कुरा चाहिँ साइकोलोजी, मासको बिहेभियर, मासले गरेको कुरा चाहिँ के कुरा चाहिँ हामीले यहाँ पायौँ भन्दाखेरि प्राइस र भोल्युम चाहिँ चाप्न पायौँ है। अब एउटा मान्छेले मात्रै गरेको, दुईजना मान्छे साथी बसेर होइन, दुईजना साथी मात्रै बसेर यसरी कारोबार गर्दाखेरि यस्तो प्याटर्न बन्यो भने पनि यसलाई हामीले भोलि यस्तो होला भनेर प्रेडिक्ट गर्न सक्दैन, एनालाइसिस गर्न सक्दैन, टेक्निकली हामीले एनालाइसिस गर्न सक्दैन। तर मासको बिहेभियर चाहिँ प्रेडिक्टेबल हुन्छ, फोरकास्ट गर्न सकिन्छ। प्राइस र हाम्रो चाहिँ भोल्युमको प्याटर्न भएपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ टेक्निकल एनालाइसिस भनेको त्यो हो। प्राइस र हाम्रो चाहिँ भोल्युमको चाहिँ एनालाइसिस हो। मासले कस्तो बिहेभ गर्छन्, मासको विचार के छ, मासको साइकोलोजी के छ भन्ने कुरो चाहिँ हामीले चाहिँ चार्टमा प्राइस र भोल्युम हेरेर चाहिँ, अब प्राइस र भोल्युम हो मेन। अब त्यसलाई अरू हाम्रो इन्फर्मेसन, प्राइससँग मिलेका अरू म्याथमेटिकल फर्मुलाहरू, भोल्युमसँग लिएका अरू म्याथमेटिकल फर्मुलाहरू, अब प्राइस र भोल्युमलाई लिएका अरू साइकोलोजिकल कुराहरू होइन, त्योहरू हेरेर चाहिँ मोमेन्टमका कुराहरू, गति कस्तो छ त, बुलको गति कस्तो छ, बियरको गति कस्तो, स्पिड कति छ, मोमेन्टम कति छ, यी कुराहरू सबै इन्डिकेटरहरू चाहिँ हामीले टेक्निकल एनालाइसिस चाहिँ गर्ने। हामीले टेक्निकल एनालाइसिस के को गर्ने रहेछौँ भन्दाखेरि मास साइकोलोजीको। यो चार्ट के को प्याटर्न हो, चार्ट के को इन्फर्मेसन हो भन्दाखेरि मास साइकोलोजीको चाहिँ इन्फर्मेसन रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। नेक्स्टमा हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ पार्टिसिपेन्टहरू ठुलो पैसावाला होस् अथवा स्मल पैसावाला होस्, अब प्राइभेट होस् भनेको चाहिँ कुनै एउटै मान्छेले चाहिँ 4-5वटा टिम राखेर गरेको हुन्छ नि पर्सनल पैसाहरू हेर्नलाई, बिग मनी भन्छ हामीले, त्यस्तो होस्। अथवा इन्स्टिट्युसन होस्, इन्स्टिट्युसन भनेको चाहिँ हाम्रो ब्याङ्कले खोलेका म्युचुअल फन्डहरू अथवा चाहिँ हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट गरेका कम्पनीहरू, स्मार्ट मनी होस्। अब चाहिँ एकदम धेरै प्रोफेसन ट्रेडर, 5 वर्ष 15 वर्ष ट्रेड गरेका, उसको चाहिँ एक्युरेसी हाई छ, स्मार्ट ट्रेडर अथवा ड्रम ट्रेडर, उसलाई चाहिँ ट्रेडै गर्न आउँदैन, चाहिँ कहाँ किन्ने कहाँ चिन्ने थाहा छैन, सबैजना चाहिँ एकै ठाउँमा एउटै फ्लोरमा एउटै ठाउँमा बसेर चाहिँ हाम्रो चाहिँ कारोबार हुन्छ, एउटै ठाउँमा हुन्छ भन्दा है। ल अब सबै हाम्रो चाहिँ चार्ट प्याटर्न, अघि हामीले जुन पनि एनआइसिएसको चार्ट प्याटर्नको एक्जाम्पल हेर्छौँ, सबै हाम्रो चाहिँ चार्ट प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्राउड अफ ट्रेडर्स हुन्छ अरे, भिड हुन्छ, हाम्रो चाहिँ कारोबार गर्ने मान्छेको चाहिँ भिड हुन्छ। सबै चार्ट प्याटर्नमा चाहिँ हाम्रो कारोबार गर्ने मार्केटको पार्टिसिपेन्टको भिडको नेचर, उनीहरूको चाहिँ बिहेभियर चाहिँ हामीले त्यहाँ देख्न पाउँछौँ भने है। अब हाम्रो के भन्छ भने क्वाट टाइम्स मार्केट मुभ स्लो, हाम्रो चाहिँ मार्केट चाहिँ शान्त छ भने चाहिँ के हुन्छ भने प्राइस चाहिँ एकदम धेरै नबढ्ने, साइडवेज जस्तो जाने, सर्किट हान्ने चाहिँ हुँदैन। क्वाइट टाइममा त्यस्तो हुँदैन, शान्त हुन्छ। क्वाइट टाइम भनेको चाहिँ शान्त छ, चाहिँ हिजो आजको हामीले मार्केट हेऱ्यो भने एकदम शान्त छ, प्राइस धेरै माथि पनि गएको छैन, प्राइस धेरै तल पनि गएको छैन, हाम्रो के छ मार्केट चाहिँ शान्त छ, बिस्तारै घुम्छ अरे साइड शान्त हुँदाखेरि। अब वाइल्ड टाइम्स भयो भने चाहिँ हाम्रो मार्केट चाहिँ एकदम हुत्त माथि पनि जान्छ, हुत्त तल पनि जान्छ, भनेको मान्छे चाहिँ
अतालिएका छन् भने के हुन्छ भन्दाखेरि यस्तो, यो क्यान्डल किन बन्यो भन्दाखेरि मान्छे अतालिसके। अब यो चाहिँ वाइल्ड टाइम भयो। हाम्रो शान्त टाइममा चाहिँ यसरी साइडवेज जाने, यस्तो यो चाहिँ हाम्रो शान्त, मार्केट शान्त भयो, टर्नओभर थोरै हुन्छ। मार्केट शान्त छ भने हाम्रो टर्नओभर शान्त थोरै हुन्छ। टर्नओभर यो थोरै हुनुको मार्केट शान्त भयो। यो टर्नओभर ठुलो आउनु थाल्यो भने तपाईँको हुन्छ मार्केट चाहिँ अब हल्ला भिडभाड, अब चाहिँ मान्छे चाहिँ गजाङ गुदुङ यताउता अल्मलिसके, को के गर्ने, अब बेच्ने कि किन्ने कसैलाई केही थाहै छैन, जसले जे पनि गरिदिनु सक्छ। यो चाहिँ वाइल्ड टाइम भयो। वाइल्ड टाइममा हाम्रो टर्नओभरहरू पनि ठुलो आउँछ। यहाँनिर वाइल्ड टाइममा मान्छेले आफ्नो दिमाग चलाउनै सक्दैन। भिडमा छ भने भिडमा तपाईँ चाहिँ एउटा ठुलो जुलुसमा जानुभएको छ होइन, जुलुसमा जानुभएको छ, त्यहाँ चाहिँ अब मान्छे भिडभाड गरेर यताउता गुजुल मुजुल गर्दै कुद्न थाल्यो भने तपाईँको दिमागले कामै गर्दैन। अब कुदेन भने खिचिदेलान्, कुद्यो भने कता कुद्नु, कामै गर्दैन। शान्त छ भने तपाईँको दिमागले पनि काम गर्छ। शान्त छ भने अलिकति मुभ गऱ्यो भने थोरै कन्ट्रोलमा मुभ गर्छ। वाइल्ड छ, भड्याङभुडुङ यताउता घुमेको छ भने चाहिँ प्राइस माथि पनि जम्प गर्न सक्छ अनि तल पनि जता पनि जम्प गर्न सक्छ भन्ने कुरा है। क्वाइट टाइममा चाहिँ हामीले चाहिँ स्मार्ट मान्छेहरूले चाहिँ क्वाइट टाइममा इन्ट्री गर्नुपर्छ, वाइल्ड टाइममा चाहिँ निक्लिनुपर्छ भन्छ है साइकोलोजी अनुसार। त कसरी बेला इन्ट्री गर्नु पऱ्यो भन्दा क्वाइट टाइममा जब चाहिँ टर्नओभर सानो ड्राई हुनु थाल्छ, टर्नओभर मार्केट शान्त छ, सानो थोरैले बढ्छ, 1% 2%ले बढ्छ, 1% 2%ले घट्छ भने त्यस्तो बेला चाहिँ हामी इन्ट्री गर्न चाहिँ राम्रो हुन्छ। अनि जस्तो बेला चाहिँ ठुलो प्राइसले बढ्ने, सर्किट हानिदिने, ठुलो टर्नओभर आउने, त्यस्तो बेला चाहिँ हामीले प्रफिट गर्नुपर्छ भन्छ है वाइल्ड टाइममा। साइकोलोजिकल कुरा भयो यो। टेक्निकल एनालाइसिस भनेको के रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन स्विङ हुन्छ, बजार माथि जाने तल जाने, बुल हुने बियर आउने, जुन मासको यो बिहेभियरले गर्दाखेरि यस्तो मासको बिहेभियर, जुन मान्छे चाहिँ एकैछिनमा बुल भइदिने, एउटा क्राउड चाहिँ एकैछिनमा बियर हुने, त्यही क्राउड हो, पार्टिसिपेन्ट त्यही हुन्। हाम्रो 45 लाख 55 लाख कति होला नि पार्टिसिपेन्ट, त्यही पार्टिसिपेन्ट हुन्। कहिले चाहिँ बियर बनाइदिन्छन् मार्केटलाई, कहिले बुल बनाइदिन्छन्, कहिले मार्केट माथि लगिदिन्छन् 3200, कहिले ल्याएर 2400 ल्याइन्छन्, कहिले 1800 ल्याइन्छन्, कहिले 4500 लगिदिन्छन्। भनेपछि चाहिँ त्यसकै बिहेभियर, त्यसकै साइकोलोजीलाई चाहिँ हामीले स्टडी जुन गर्छ त्यसलाई चाहिँ टेक्निकल एनालाइसिस भन्छ है। अब हाम्रो लडाइँमा के हुन्छ भन्दाखेरि चाहिँ बुलले पैसा बनाउँछ, जहिले पनि बुलले पैसा बनाउँछ। सस्तोमा किनेको छ माथि महँगोमा बेच्छ भने चाहिँ बुलले पैसा बनाउँछ, प्राइस बढिरहेछ, बुलले हाम्रो चाहिँ पैसा बनाउँछ। अनि बियरले के गर्छ भन्दाखेरि बियरले चाहिँ फाइदा निकाल्छ। बियर भनेको के हो भन्दाखेरि उसले बेच्यो, फाइदा निकाल्यो, प्राइस घट्न थालेपछि उसले बेचेर चाहिँ के गर्छ, फाइदा निकाल्छ। बुलले चाहिँ हाम्रो प्राइस माथि बढ्दाखेरि पैसा बनाउँछ, बियरले चाहिँ फाइदा निकाल्छ हाम्रो प्राइस घट्दाखेरि है। अब हाम्रो चाहिँ बियर र बुलको फाइट पऱ्यो, लडाइँ पऱ्यो, कहिले तल जान्छ कहिले माथि जान्छ। आजको जस्तै ट्रेडिङ रेन्जमा जान्छ, एकै दिनमा चाहिँ 2570मा लगिदिने, फेरि एकैचोटि ल्याएर 2530मा ल्याइदिने, फेरि 70मा लगिने, फेरि तलमाथि बुल र बियरको फाइट परिरहेको छ भने आफू साइडमा बस्ने, हेर्ने, जतापट्टि विन गर्छ, जसले जित्छ, जसले जित्यो जस्तो लाग्छ त्यतैपट्टि लाग्ने भन्छ है साइकोलोजिकली। बेट अन विनिङ हो, जहिले पनि जित्ने साइडमा लाग्नु पर्यो। तपाईँको इन्डिसन क्यान्डलहरू डोजीहरू बने, इन्डिसन मार्केटले इन्डिसन दियो भने चुप लागेर आफू पनि हेरेर बस्ने, जतापट्टि डिसिसन दिन्छ, कन्फर्मेसन दिन्छ मार्केटले यो ग्रुपले जित्यो है भन्छ, आफू पनि त्यतैपट्टि लाग्ने, जित्नेपट्टि चाहिँ आफूले बाजी लाउनुपर्छ भन्छ। बुलले के गर्छ भन्दाखेरि चाहिँ बुलले चाहिँ बलियो हुन्छ अरे, उसले बाई गर्छ अरे अनि होल्ड गरिदिन्छ अरे, उसले चाहिँ बाई गरेर होल्ड गरिदिन्छ अरे। बियरले के हुन्छ, बियर चाहिँ बलियो भएपछि के हुन्छ, उसले चाहिँ बेच्छ अरे, बेचिहाल्छ अरे, बेच्छ अरे, सर्ट सेलिङ भन्छ, बेचिहाल्छ, उसले चाहिँ केही पनि सोध्दैन, फाइदा भएको छ उसले बेचिहाल्छ। बियर चाहिँ यस्तो बेला स्ट्रङ भयो है। प्राइस भोल्युम सोच क्राउड, प्राइस र भोल्युमको चाहिँ के देखाउँछ अरे हाम्रो भन्दाखेरि क्राउडको बिहेभियर देखाउँछ। ह्युज मास अफ पिपल होइन, हाम्रो चाहिँ मार्केट भनेको के रहेछ त भन्दाखेरि चाहिँ ठुलो भिड हो, ठुलो मान्छेहरूको भिड हो, ठुलो जुलुस हो, ठुलो भिड हो। यसमा चाहिँ के हुन्छ, एउटा मान्छेले अर्को मान्छेलाई आउटगेट गर्ने, यसले सोचेको भन्दा म एक कदम अगाडि सोधिदिने, यसले यसकै पैसा मैले लुट्ने। जस्तो हजुरहरू पनि मार्केटको पार्टिसिपेन्ट हो, म पनि पार्टिसिपेन्ट, हजुरहरूले गुमाउनु भयो भने मैले कमाउने हो, मैले कमायो भने हजुरले कमाउनु, हजुरहरू भन्दा पनि अगाडि मैले सोच्नु पऱ्यो, हजुरहरूलाई आउटगेस गर्न सक्नु पऱ्यो, हजुरहरूको भन्दा पनि राम्रो सोच्न सक्नु पऱ्यो, एउटा भन्दा अर्कोलाई चाहिँ उसको काँधमा चढेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्छ। ह्युजमा धेरै मासभन्दा माथि अगाडि बढ्नुपर्छ है। इच वान टेक्स प्रफिट बाई आर्टिफिस नै गर्छ, एउटाले अर्कोलाई चाहिँ त्योभन्दा पनि राम्रो गरेर चाहिँ प्रफिट बनाउन सकिन्छ भन्छ। एभ्री वान एगाउन्ट हुन्छ, हामी चाहिँ मार्केटको पार्टिसिपेन्ट, हामी जसरी एउटै ग्रुपमा भए पनि, एउटै इलेक्ट गरे पनि, एउटै प्राइस सेसन गरे पनि, एउटै फन्डामेन्टल गरे पनि हामी एक आकाशको एगेन्स्ट हुन् होइन। सबैजना चाहिँ मेरो एगेन्स्टको हो, म चाहिँ सबैको एगेन्स्टको हुँ। कोही पनि सेयर बजारमा साथी हुँदैन, म सबैको एगेन्स्टमा छु, सबैजना मेरो एगेन्स्टमा छन् भनेर चाहिँ बुझ्नुपर्छ क्राउडमा है।
अनि हामीले के गर्छ सेयर बजारमा भन्दाखेरि चाहिँ सबैभन्दा स्ट्रङ ब्राइटेस्ट माइन्डसँग चाहिँ हामीले के गरेर हुन्छ कम्पिटिसन गरिरहन्छ। सबैभन्दा खतरा दिमागसँग हामीले कम्पिटिसन गरिरहन्छ। अनि हामीले अरू केसँग कम्पिटिसन गर्दाखेरि कमिसनसँग हामीले ब्रोकरलाई तिर्नुपर्छ, सेभरलाई तिर्नुपर्छ, अलिकति प्रफिट भएपछि सरकारलाई तिर्नुपर्छ। अनि स्लिपेज भनेको मेरो सेयरलाई तिर्नुपर्छ, हामीले चाहिँ अब चाहिँ मेरो लगानीलाई तिर्नु पर्ला होइन। अनि अर्को हामीले के तिर्नु पर्ला भन्दाखेरि कनेक्ट आइपिएसबाट तपाईँले पठाउनु भयो त्यसमा तिर्नु पर्ला। अब तपाईँले स्टडी कहिलेकाहीँ कोर्स लिनुपर्छ, कोर्स लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ टेक्निकल एनालाइसिसलाई तिर्नु पर्ला, कहिलेकाहीँ तपाईँले युट्युबमा भिडियो हुन्छ नेटको पैसा तिर्नु पर्ला। यी सबै तपाईँले सेयर बजारमा गरेका खर्च हुन् भनेपछि तपाईँले मान्छेसँग पनि कम्पिटिसन गर्नुहुन्छ, खतरा मान्छेसँग, कमिसन स्लिपेजसँग पनि गर्नुहुन्छ भने चाहिँ यो गेम अलिकति सजिलो छैन है भन्न खोजेको, साइकोलोजिकली सजिलो छैन भन्न खोजेको है। त्यत्तिकै अन्धाको धुन्दाको भरमा चाहिँ पैसा बन्दैन भनेको। ठुलो भोल्युम हाम्रो चाहिँ इन्स्टिट्युसनहरूसँग चाहिँ ठुलो धेरै पैसा हुन्छ, उनीहरू चाहिँ ठुलो भोल्युम ल्याउँछ। त्यसपछि ठुलो भोल्युम प्राइस तल थियो, शान्त थियो, अलिक ठुलो भोल्युम आउँदा चाहिँ इन्स्टिट्युसनहरू छिरो है भनेर हामीले थाहा पाउने चाहिँ ठुलो भोल्युमको आधारमा थाहा पाउन सकिन्छ है। अब हामी चाहिँ के गर्नुपर्छ बजारमा चाहिँ डिसिप्लिनमा बस्नुपर्छ। मैले चाहिँ एउटा कुनै ट्रेडमा कतिसम्म चाहिँ पैसा हार्न सक्छु, कति लस गर्न सक्छु, एउटा मैले ट्रेड गर्दाखेरि यसले काम गर्छ कि गर्दैन भनेर पत्ता लगाउनलाई कतिसम्म चाहिँ मैले लस गर्न सक्छु भन्ने चाहिँ जहिले पनि मनी म्यानेजमेन्ट गर्नुपर्छ अनि डिसिप्लिनमा बस्नुपर्छ है। अनि मान्छे चाहिँ के हुन्छ भन्दाखेरि हामी सबै बुद्धिजीवी छौँ, घरमा ज्ञानी छौँ, पर्सनली राम्रो छौँ, इन्टेलिजेन्ट छौँ। हामी बोर्ड पास भएको मान्छे भए पनि तपाईँ सेयर बजारमा आउनुभयो भने तपाईँ भिड हो, तपाईँ एउटा काङ्ग्रेसको जुलुसमा जानुभयो भने तपाईँ भिड हो, एमालेको जुलुसमा तपाईँ जानुभयो भने तपाईँ भिड हो। त्यहाँ तपाईँको डक्टर होस्, इन्जिनियर होस्, एमालेको जुलुसमा जानुभयो भने तपाईँले भिडले जसो गर्छ मुर्दाबाद भने मुर्दाबाद, जिन्दाबाद भने जिन्दाबाद भन्नुहुन्छ। सेयर बजारमा पनि त्यस्तै हो। हामी जति नै सुके बुद्धिजीवी हौँ, हामी भिडमा छौँ, सेयर बजार भनेको भिडमा छौँ। भिडले जे गर्छ त हामी बजार शून्य घट्न थाल्यो, भिडले त घटाइदिएको नि, किन घट्यो हामीलाई थाहै छैन। अब यसको भाउ हाई यति हो कि होइन पनि हामीलाई थाहा छैन। के गर्यो भिडले जे गर्यो हामी पनि त्यस्तै गर्छौँ भने हाम्रो दिमाग पनि भिडमा चाहिँ चेन्ज हुन्छ भन्छ है। हामी चाहिँ किन ट्रेडर चाहिँ धेरै फेल हुन्छ भन्दाखेरि चाहिँ प्लान बिना ट्रेड गर्यो अथवा चाहिँ हाम्रो चाहिँ प्लान भन्दा चाहिँ ऊ चेन्ज भयो। उसले चाहिँ 900मा किनेर 1000मा बेच्छु भनेको थियो, अब 950मा गएर डाउनसिङ सुई डाउनसिङ आयो भने उसले बेच्दियो भनेपछि उसको प्लान चेन्ज गर्यो भने चाहिँ ट्रेडर चाहिँ यही कारणले चाहिँ फेल हुन्छ कि प्लानै बनाउँदैन कि प्लान चाहिँ चेन्ज गर्छ भने चाहिँ ट्रेडर फेल हुन्छ भन्छ है। हामीले चाहिँ किन एउटा ट्रेडमा इन्ट्री गऱ्यौँ, किन चाहिँ एक्जिट गऱ्यौँ भन्ने कुरा चाहिँ जहिले पनि लेख्नुपर्छ, रेकर्ड गर्नुपर्छ। कतिमा इन्ट्री गऱ्यौँ, कति लस भयो, कति प्रफिट भयो, कति मैले कमिसन तिरेँ, कति स्लिपेज तिरेँ भन्ने कुरा चाहिँ सबै रेकर्ड राख्नुपर्छ भन्छ है राम्रो ट्रेड हुनलाई। अब हाम्रो चाहिँ जुन क्यापिटलको चाहिँ बढ्छ अथवा घट्छ भन्ने कुरा चाहिँ आफूमा मात्रै होइन कि अरू मान्छेसँग पनि डिपेन्ड हुन्छ, क्राउडसँग पनि डिपेन्ड हुन्छ, टोटल स्ट्रेन्थ हामीले चिन्दै नचिनेको मान्छेसँग पनि डिपेन्ड हुन्छ। मैले 900मा चाहिँ किने एनआइसिएसी, अब सबैले 800मा बेच्दियो भने के भयो त, मेरो त के गल्ती त, सबैले 800मा बेच्दियो भनेपछि के भयो, आफ्नो क्यापिटल बढ्छ मलाई घाटा हुन्छ कि फाइदा हुन्छ भन्ने कुरा चाहिँ अरू नचिनेका मान्छेसँग चाहिँ हाम्रो भर पर्दो रहेछ बजारमा है। जब चाहिँ हामी इन्ट्री हुन्छौँ, हामी चाहिँ बाई गर्छौँ, हामी चाहिँ के हुन्छ कन्फिडेन्स हुन्छ होइन, हामी चाहिँ कन्फिडेन्स छ एकदम। इन्ट्री गर्दाखेरि हामी पक्कै पनि केही सोचेरै किनेको हुन्छ। अब के हुन्छ क्राउडले भिडले चाहिँ यस्तो गरिदिन्छ कि दिमागमा भिडले जस्तो गऱ्यो हामीलाई पनि त्यस्तै गरे हुन्छ। हाम्रो चाहिँ सोचाइमा, हाम्रो चाहिँ फिलिङमा भिडले चाहिँ हामीलाई इन्फ्लुएन्स गर्छ, इन्ड्युस गर्छ होइन। हुर्र बजार खस्यो भने हामीलाई पनि बेचौँ लाग्छ, हुर्र बजार बढ्यो भने हामीलाई पनि किनौँ लाग्छ भने चाहिँ हामी आफ्नो प्लानबाट चाहिँ चेन्ज हुन सक्छौँ भनेको। भिडले गर्दाखेरि भिडले चाहिँ इन्डिभिजुअल मान्छेलाई पनि असर चाहिँ गर्छ है भन्छ है। हामीले चाहिँ के कुरा चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि कहिले इन्टर गर्ने, कहिले एक्जिट गर्ने भन्ने चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। हामीले मार्केट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। मार्केटलाई हामीले बढाउन घटाउन चाहिँ सक्दैनौँ। हामीले चाहिँ कस्तो बेला इन्ट्री गर्ने, कस्तो बेला एक्जिट गर्ने भन्ने चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। हामीले मासमा भिडले जसरी रियाक्सन गर्छ त्यस्तै गर्न थाल्यो भने सेयर बजारमा कमाउन सकिँदैन। मासमै हामीले भइकन पनि मासले भन्दा फरक हामीले चाहिँ एक्सनहरू लिन थाल्यो, मासले भन्दा फरक हामीले सोच्न थाल्यो भने बल्ल हामीले कमाउन सक्छ भन्छ है। ल अब मार्केट क्राउड एन्ड यु भन्छ, यो चाहिँ अब हाम्रो अर्को टपिक है, सेकेन्ड टपिक हो आजको। यो चाहिँ हामीले 5 मिनटको ब्रेक गरेर अनि नेक्स्ट जुम क्लासमा चाहिँ हामीले त्यसलाई कन्टिन्यू गर्छौँ है। अब यसलाई मैले एकछिनको लागि हामी भिड कस्तो हुँदो रहेछ, भिडले चाहिँ कस्तो रियाक्सन गर्दो रहेछ भनेर हामीले थाहा पायौँ होइन। अब हामी चाहिँ भिडले कस्तो रियाक्सन गर्छ भनेर थाहा पायौँ, भिडको कस्तो हुँदो रहेछ नेचर भनेर थाहा पाउँछ। अब भिड र आफूलाई कसरी कम्पेयर गर्ने, अनि भिडभन्दा आफू चाहिँ कसरी फरक हुने, अनि भिड र
भिडबाट चाहिँ आफू कसरी बस्ने, भिडको सोचाइभन्दा आफ्नो सोचाइ कसरी चेन्ज गर्ने, कहिलेकाहीँ भिडले अत्ताल्याउँदाखेरि आफू कसरी नअत्ताउने भन्ने कुरा चाहिँ एक दुईवटा टिप्सहरू चाहिँ हामी हेर्छौँ है। मार्केट, क्राउड एन्ड यु भन्ने टपिक हो यो। मार्केटको भिड अनि आफू भन्ने कुरा है। मार्केटको भिड जुन क्राउड छ उसले चाहिँ बेट अन राइज अर फल, उनीहरूले चाहिँ के कुरामा चाहिँ बेट गरेको हुन्छ भन्दाखेरि चाहिँ कि बढ्छ बजार कि घट्छ भन्ने कुरोमा चाहिँ बेट गरेको हुन्छ अरे। बाजी चाहिँ कि घट्छ कि बढ्छ भन्ने चाहिँ बायरले बाई गर्दैछ भने चाहिँ प्राइस अब बढ्छ भनेर, बजार बढ्छ भनेर उसले बाजी लगाएको छ पैसा। अब चाहिँ बेच्नेले बेचिरहेको छ भने बजार अब घट्छ भनेर चाहिँ उसले चाहिँ सेयर चाहिँ उसले बेचेको छ, सेयर बाजी लगाएको छ, पछि चाहिँ म किन्न पाउँछु भनेर है। इच प्राइस इज अ भोट भनेको हाम्रो एउटा कुनै पनि हाम्रो कारोबार हुँदाखेरि चाहिँ जुन हामीले कुनै पनि एउटा स्टक जस्तो एनआइसी एसिया मैले 900मा किनेँ भने मेरो एनआइसी एसिया चाहिँ को भाउ चाहिँ 900 है भन्ने हाम्रो भोट हो है। यो भोट हो। कसले बनाएको यो भोट, यसको रेट कति बनायो, कसले बनायो भन्दाखेरि हामी यसको पार्टिसिपेन्टले बनाएको है। के को लागि हामीले भोट गरेको भन्दा भोट फर फ्युचर, भविष्यमा चाहिँ अहिले मैले एनआइसी एसिया 900मा चल्दैछ, 901मा किने, बुल भएर किने भने चाहिँ के हो भन्दाखेरि बजार चाहिँ भोलि पर्सि 900को चाहिँ 1200 जान्छ है। मैले चाहिँ अहिले 900मा किनिरहेको, यो चाहिँ मैले फ्युचरको लागि भोट दिएको है। अब अर्को भनेको के हो भन्दाखेरि मैले चाहिँ घटाएर बेचेँ, 980मा बेचेँ, 900मा चलिरहेको थियो 880मा बेचेँ भने 20 रुपियाँ घटाएर मैले बेचेँ भने भोलि पर्सि चाहिँ बजार घट्छ है भनेर फ्युचरको लागि चाहिँ मैले घट्छ, बजार घट्न सक्छ, घट्छ भनेर चाहिँ मैले फ्युचरको लागि भोट गरेको। बजार घट्छ, 800को 60मा आउँछ, म 700मा किन्छु भनेर मैले बेचेको। अथवा मैले चाहिँ 1200 आउँदाखेरि बेचेँ, मलाई फाइदा भइसक्यो, अहिले म बेच्छु, पछि फेरि सस्तोमा किन्छु भनेर मैले बेचेँ भने मैले कुनै पनि प्राइसमा मैले एग्रिमेन्ट गरेर ट्रेड गर्छु भने त्यो स्टकको प्राइसमा चाहिँ हामीले भोट गरेको है। ल अब हामी चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ बजारमा छिरो कुनै प्लान बनाएर छिरो, अब बजारले सुरुमै आफ्नो अनुकूल नगर्ला, गऱ्यो भने पनि यतिमा बेच्छु, अब 900मा किनेको थियो 1200मा बेच्छु भनेर छिरेको थियो, 1200 पुग्यो, 1200 पुग्यो। अब ठुलो बुलिस क्यान्डल बनाएको छ, टर्नओभर आउँछ, बजारमा यस्तै न्युज छ कि यो स्टक त 1500 जानेवाला छ, 1700 जानेवाला छ भन्छ, हामीलाई प्रफिटको टार्गेट एचिभ भइसक्यो, त्यही पनि हामी बेच्दैन। हामी के भयो, आफ्नो प्लानभन्दा चाहिँ डेभिएट भयो, प्लानभन्दा चाहिँ हामी फरक भयो, प्लानभन्दा चेन्ज भयो है। किन भन्दाखेरि अब भिडमा जसको चाहिँ एनआइसी एसिया भन्ने स्टक होल्ड गरिदियो उसले चाहिँ यो 1200को स्टक चाहिँ अझै 2000 जान्छ भन्दैछन्। एनआइसीका होल्डरले चाहिँ अझै पनि म बेच्दिनँ, धेरै जान्छ भन्दैछन् भने चाहिँ हामीले के हुन्छ भने अरूको कुराले गर्दाखेरि अब हाम्रो दिमागमा पनि के हुन्छ भन्दाखेरि अरूले पनि त बेच्न मानेका छैन नि त एनआइसी एसिया, त्यो म पनि बेच्दिनँ नि त। क्राउडले चाहिँ हामीलाई इन्फ्लुएन्स गर्छ, हाम्रो सोचाइमै चेन्ज गरिदिन्छ, फिलिङमा हामीले कस्तो फिल गर्छौँ, हाम्रो स्टेट अफ माइन्ड, हाम्रो चाहिँ दिमागको कुन एउटा स्टेट छ त्यसमा पनि चेन्ज गर्छ। अनि हाम्रो एक्सनमा 5 जनाले अरूले हुर्र एनआइसी एसिया बेच्यो भने हामी पनि बेचिदिन्छौँ, अरूले हुर्र एउटा स्टक किन्यो भने हामी पनि किन्छौँ। भने भिडले चाहिँ हाम्रो के हुन्छ, सोचाइमा अनि फिलिङमा, थटमा, फिलिङमा अनि एक्सनमा चाहिँ इन्फ्लुएन्स गर्छ, इन्ड्युस गर्छ है, केही न केही चलाउँछ है। अब हाम्रो चाहिँ के छ भन्दाखेरि वेन पिपल जोइन क्राउड, हाम्रो चाहिँ जब भिडमा जान्छौँ, हामी जोसुकै हौँ, हामी डक्टर हो, इन्जिनियर हो, फार्मर हो, म्याथमेटिसियन हो, हामी जुनसुकै अकुपेसनबाट आएको होस्, हामी चाहिँ जुनसुकै काम गर्ने होस्, हामी चाहिँ जुनसुकै काम गर्ने होस्, मैले म्युट गरेँ, जहाँसुकै होस्, हाम्रो जस्तोसुकै जिन्दगी होस्, हामी सफल होस् अथवा फेल भएको होस्, हाम्रो चाहिँ क्यारेक्टर जस्तोसुकै होस् होइन, हाम्रो जतिसुकै बाठा हौँ अथवा हामीसुकै डल हौँ, हामीले सोच्ने तरिका अनि एक्सन लिने तरिका अनि हामीले चाहिँ फिल गर्ने तरिका चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भिडमा हुँदा र हाम्रो छुट्टै हुँदा चाहिँ फरक हुन्छ भन्छ। यो चाहिँ सत्य कुरा। कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ थाहा होला, तपाईँ बुझ्नु भएको होला, एनआइसी एसिया चाहिँ राम्रो स्टक हो, यो स्टक चाहिँ यति जान सक्छ, यसको फन्डामेन्टल राम्रो छ, यसले कारोबार राम्रो छ, यसको शाखा पनि धेरै छ, तपाईँले बुझ्नु भएको होला, तपाईँलाई चाहिँ सबै कुरो थाहा होला, तपाईँ पर्सनालिटी चाहिँ म यो बेच्दिनँ भन्दै बस्नुभएको होला, अथवा म यो महँगो छ अहिले किन्दिनँ भन्दै बस्नु। तर तपाईँको के हुन्छ भन्दा तपाईँ भिडमा भएपछि, भिडमा हुँदाखेरि र तपाईँ एक्लै हुँदा तपाईँको सोचाइ फरक भयो। तपाईँले मार्केट टाइममा सोच्ने सोचाइ र मार्केट सकिएपछि सोच्ने तरिकै फरक हुन्छ। तपाईँले कहिलेकाहीँ दिउँसो स्टक किन्नुहुन्छ, बेलुका सम्झिन्छ मैले किने पो यो स्टक, थाहै छैन। अब तपाईँको चाहिँ कहिलेकाहीँ दिउँसो तपाईँले स्टक बेच्नुहुन्छ अनि बेलुका तपाईँ अलमल्ल भन्छ यो स्टक त मैले किन अब बेचेछु भनेर अलमल्ल। किन भन्दाखेरि दिउँसो हामी भिडमा थियौँ, राति हामी के छौँ, एक्लै छौँ, आइसोलेसनमा छौँ। एक्लै हुँदाखेरि हाम्रो दिमागले जसरी सोध्छ, जसरी हामी बिहेभियर गर्छ, भिडमा हुँदाखेरि हाम्रो बिहेभियर छुट्टै हुन्छ। त्यही भएर मार्केट टाइममा हामीले चाहिँ
भिडले जस्तो गर्छ हामी त्यस्तै गर्ने सम्भावना चाहिँ हाई हुन्छ है। जे हाम्रो जस्तो सुकै पर्सनल लाइफ भए पनि हामी के चाहिँ नगर्नुपर्ने भन्दाखेरि चाहिँ राम्रो ट्रेडर हुनुपर्ने छ। लङ टर्म ट्रेडर हुने भए चाहिँ के गर्ने भन्दाखेरि कुनै पनि प्राइस चेन्ज भयो भन्दैमा जम्प गरिनहाल्ने। कुनै एउटा स्टक चाहिँ 2%ले बढो 5%ले बढो सर्किट लाग्यो भन्दै किनिनहाल्ने। कुनै पनि स्टकमा 5% डाउन भयो यतिले घट्यो भन्दैमा छिरिनहाल्ने। अब त सस्तो हो, बजार त यति सस्तै भएको छैन, कहिल्यै सस्तो भएको छैन भनेर कसैले तपाईँलाई भनिदियो भने पनि नछिरिहाल्ने। कुनै पनि प्राइस चेन्जेसमा चाहिँ जम्प गरिनहाल्ने, प्लान चाहिँ गर्ने। कुनै पनि एउटा प्लान चाहिँ एकदमै मजाले राति बसेर चाहिँ प्लान गर्ने। यो स्टक यस्तो छ, अस्ति यस्तो छ, यस्तो भयो भने किन्छु, यस्तो भयो भने निक्लिन्छु भनेर चाहिँ प्लान बनाउने। कन्डिसन फर इन्टर एन्ड एक्जिट, हामी चाहिँ मार्केट छिर्दाखेरिका चाहिँ कन्डिसनहरू कस्तो कस्तो छ त स्थिति भनेर त्यो चाहिँ सबै छिर्दाखेरिको अनि निक्लिँदाखेरिको कन्डिसनहरू चाहिँ राख्ने। अनि हामी चाहिँ मार्केटमा चाहिँ कस्तो भयो भने मात्रै हामी सक्सेस हुनसक्छ, कस्तो भयो भने मात्रै हामी कमाउन सक्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्डिभिजुअल जसरी सोच्नु थाल्यो, एक्लो भएर सोच्नु थाल्यो। एक्लो जसरी सोच्नु थाल्यो भने मात्रै हामीले कमाउन सक्छ। भिडले जसरी सोच्नु थाल्यो भने कमाउँदैन। बजारमा कमाउने भिडले होइन, त्यहाँ कमाउने भनेको एक्लो मान्छेले हो। भिडले कमाउने भए त सबैले कमाइहाल्थ्यो नि, सबै बुलले कमाइहाल्थ्यो नि, सबै बियरले चाहिँ कमाइहाल्थ्यो नि। किन सबैले कमाउँदैन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जसले चाहिँ इन्डिभिजुअल जसरी सोच्छ, इन्डिभिजुअल जसरी रियाक्सन गर्छ। अब बजारले चाहिँ यहाँ चाहिँ 700को सामानलाई चाहिँ 1500 पुऱ्याइदिइसक्यो। अब कसले चाहिँ जित्यो, कसले चाहिँ कमायो भन्दाखेरि जसले चाहिँ 1500मा बेच्यो त्यसले कमायो। भिडले त 1500मा बेच्नेवालै थिएन नि। 3200 बजार जाँदाखेरि किन थोरै मान्छेले कमायो भन्दा चाहिँ धेरै चाहिँ भिड के थियो त 3500 पुऱ्याउनतिर सोचेको थियो भिडको, 4500 पुऱ्याउने, 15000 20000 पुऱ्याउने सोच थियो भिडको। कसले बेच्यो त 3200मा भन्दाखेरि चाहिँ यस्तो इन्डिभिजुअल हो जसले चाहिँ भिडभन्दा फरक सोच्यो, त्यसले चाहिँ त्यहाँ स्टक बेच्यो, फाइदा गर्यो। अब 2200 1800 2400 बजार जाँदाखेरि चाहिँ भिडले चाहिँ बेच्नै तम्सिरहेछ। अब कसले चाहिँ त्यहाँनिर चाहिँ स्टक भेला गर्न सक्ला भन्दा जसले चाहिँ भिडभन्दा फरक एक्लो सोच्न सक्ला, इन्डिभिजुअल सोच्न सक्ला, त्यसले चाहिँ स्टक भेला गर्न सक्ला होइन। हामी चाहिँ प्लान बिनै छिर्यो भने पनि फेल हुन्छ। प्लानलाई आफूले जुन ट्रेड गर्दाखेरिको प्लानलाई केही डिभिएट गर्न थाल्यो, चलाउन थाल्यो, भिडले हामीलाई चाहिँ दिमाग मेनिपुलेट गरिदियो, हामी पनि चेन्ज हुन थाल्यौँ भने चाहिँ हामी चाहिँ प्लानै छैन अथवा प्लान चेन्ज गऱ्यौँ भने चाहिँ हामी फेल हुन चान्स हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ, मार्केट टाइममा चाहिँ हाम्रो मेन्टल स्टेट चाहिँ चेन्ज हुन्छ। हाम्रो चाहिँ दिउँसो सोचेको अहिले चाहिँ यस्तो रहेछ ल ठिक छ भनेको दिउँसो मार्केट टाइममा हाम्रो आफै चेन्ज हुन्छ। लङ टर्म प्र्याक्टिसमा मात्रै यो चाहिँ हामीले चाहिँ मिलाउन सक्छ। 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष होइन, 25वटा ट्रेड 50वटा ट्रेडमा मात्रै हामीले यो कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्छ। हाम्रो चाहिँ दिमागको स्टेट जुन हुन्छ, हामी चाहिँ ग्रिडी हुने, हामी चाहिँ फियरफुल हुने यो दिमागको स्टेट छ, त्यो चाहिँ मार्केट टाइममा हाम्रो चेन्ज हुन्छ। एकैछिनमा तपाईँलाई दिउँसै मलाई पनि के हुन्छ भन्दाखेरि बजार हुँ गयो किनौँ जस्तो लागिरहेको हुन्छ, बजार हुँ रातो किनेर बेच्यौँ जस्तो लागेको हुन्छ है। भनेपछि मेन्टल स्टेट हाम्रो दिमागको सोच्ने चाहिँ स्टेट चाहिँ चेन्ज हुन्छ मार्केट टाइममा। हामी चाहिँ के गर्नु पर्यो, जहिले पनि आफूलाई चाहिँ तपाईँ एउटा कुर्सीमा बसेपछि चाहिँ तपाईँ चाहिँ कुर्सीमा तपाईँ बस्नुभयो अनि आफूलाई चाहिँ कुर्सीमा बान्नु भयो भने तपाईँ अब त्यो कुर्सीबाट उठेर भागेर जाने सम्भावना छ त छैन। भनेपछि जहिले पनि आफूलाई चाहिँ डिसिप्लिनले बाँध्नु पऱ्यो, प्लानमा बाँधिदिनु पऱ्यो। प्लानलाई तपाईँले छोड्नु भएन, डिसिप्लिनलाई छोड्नु भएन। मनी म्यानेजमेन्टको जुन हाम्रो रुल छ त्यो भनेको जहिले पनि ट्रेड गर्दाखेरि स्टप लगाएर राख्ने, जहिले पनि ट्रेड गर्दाखेरि आफ्नो पोर्टफोलियोको चाहिँ 10% 15% भन्दा बढी कहिले पनि एउटै स्टकमा नहाल्ने, सबै सेक्टरमा चाहिँ मिलाएर हाल्ने। अब तपाईँले चाहिँ किन्दाखेरि चाहिँ एउटा स्टकमा चाहिँ तपाईँको आफ्नै मिल्ने साथीले, आफ्नै बुवाले चाहिँ यो 500को स्टक 1000 जान्छ किन, यसमा इन्साइडर छ भन्दाखेरि भयभरको पैसा नहाल्ने होइन। यस्तो चाहिँ मनी म्यानेजमेन्टका रुल, डिसिप्लिन अनि प्लानहरू हामीले बनायो भने चाहिँ बजारमा चाहिँ लङ टर्म चाहिँ सक्सेस हुन्छ भन्छ है। ल यो हामीले आज जुन पढेको थियो यो चाहिँ मास साइकोलोजी, बजारको भिडको बारेमा चाहिँ हामीले स्टडी गरेको थियौँ है। ल तपाईँहरूलाई यो हाम्रो मास साइकोलोजीको जुन मैले प्रेजेन्ट गरेँ यो कुराहरूमा कुनै एउटा स्लाइडमा केही कन्फ्युजन छ भने चाहिँ आज सोध्नु सक्नुहुन्छ। अब आज तपाईँले भिडियो रिभाइज अथवा स्लाइडहरू हेरेर कन्फ्युज भएर भोलि पनि तपाईँले सोध्न सक्नुहुन्छ है। केही कुरामा कन्फ्युज छ भने तपाईँले अनम्युट गरेर सोध्न सक्नुहुन्छ है, कुनै कुराहरू बुझ्नु भएको छैन भने है। कसैलाई केही कन्फ्युजन छ? है भिडभन्दा छुट्टै सोच्नु पऱ्यो, प्लान बनाउनु पऱ्यो,
डिसिप्लिनमा बस्नु पऱ्यो। अनि मनी म्यानेजमेन्ट हाम्रो चाहिँ बिजनेसम्यानले राम्रो व्यापारीले जसरी चाहिँ पैसाको एकुरेट हिसाबहरू राख्छ, एकुरेट उसले चाहिँ पैसाको प्लान बनाउँछ, त्यसरी नै हामीले पनि पैसाको चाहिँ प्लान बनाउनुपर्छ, एकुरेट हिसाब राख्नुपर्छ राम्रो ट्रेडर हुनलाई चाहिँ भनेर है यो टपिकमा। यो अहिले हामीले स्टडी गरेको चाहिँ मास साइकोलोजी छ। यसको स्लाइडहरू तपाईँको हाम्रो मेलमा सेयर हुन्छ, त्यहाँ टेलिकमको ग्रुपमा मेलहरू राख्नु होला। अब नेक्स्ट हामीले ट्रेन्ड किन बन्छ भनेर हामीले चाहिँ छोटो एउटा टपिक छ, यसमा हामीले चाहिँ ट्रेन्ड किन बन्छ भन्ने कुरा चाहिँ हामीले स्टडी गर्छौँ। साइकोलोजी के हो त? ट्रेन्ड हामीले चाहिँ मार्केट बुल हुनु अनि बियर हुनु पछाडिको चाहिँ साइकोलोजी के हो त? बजार किन बुल जान्छ, बजार किन बियर जान्छ, बजार किन घट्यो भनेर मलाई धेरैले सोध्नुहुन्छ। मलाई इभन पत्रकारले पनि फोन गरेर सोध्नुहुन्छ, बजार किन घट्यो त अमूल्य सर भन्नुहुन्छ, बजार किन घट्दो रहेछ, बजार किन बढ्दो रहेछ भनेर चाहिँ अब हामीले थाहा भन्नु। ट्रेन्ड साइकोलोजी चाहिँ के हो त, ट्रेन्डको साइकोलोजी के हो भनेर चाहिँ हामीले अब चाहिँ स्टडी गर्न गइरहेछौँ है। इच प्राइस इज अ भोट अफ अल पार्टिसिपेन्ट भन्छ हाम्रो। के भरे कुनै पनि एउटा प्राइस, कुनै पनि स्टकको यति एउटा प्राइस छ भने त्यो सबैको भोट हो। जस्तो तपाईँको एउटा 100 रुपियाँ भन्छ नि हामीले, हरियो एउटा नोट छ, त्यहाँ गैँडाको के को टाउको छ, त्यसलाई 100 रुपियाँ भन्छ। त 100 रुपियाँ होइन, त्यो कागज हो नि, होइन त कागज हो नि वास्तवमा, त्यसको केही भेल्यु नै छैन। तर हामीलाई के छ भन्दाखेरि सबैले त्यसलाई 100 रुपियाँ छ भनिदिएको छ, यो लिएर आइस भने तपाईँले राष्ट्र ब्याङ्कले 100 रुपियाँ दिन्छु भनेको छ, त्यहाँ लेखिदिएको छ, त्यसलाई हामीले सबैले 100 रुपियाँ मान्छ, भिडले सबैले 100 रुपियाँ मान्छ, त्यो 100 रुपियाँ नै भयो। वास्तवमा त कागज हो। कुनै पनि एउटा स्टकको भेल्यु चाहिँ यति हो भन्ने फिक्स हुँदैन, सबैजनाले जतिमा एग्री गरे त्यही नै हो त्यसको प्राइस। अब कहिलेकाहीँ प्राइस ओभर प्राइस भयो भनिन्छ, कहिलेकाहीँ प्राइस अन्डर प्राइस भयो भन्छ, त्यो कुरा चाहिँ गल्ती हुन्। प्राइस कहिले पनि ओभर प्राइस हुँदैन, प्राइस कहिले पनि अन्डर प्राइस हुँदैन। त्यहाँ भोटिङ भइरहेछ, कारोबार भइरहेछ भनेपछि एग्रिमेन्ट पनि भइरहेछ है। ल एनी ट्रेडर क्यान बाई अर सेल अर रिफ्युज टु सेल एट करेन्ट लेभल भन्छ। कुनै पनि एउटा ट्रेडरले चाहिँ किन्न पनि सक्यो, बेच्न पनि सक्यो, अथवा म कहिले किन्दिनँ पनि बेच्दिनँ पनि, म साइड बस्छु भन्न पनि पायो होइन। मार्केटको पार्टिसिपेन्टका कुरा भयो। हाम्रो इच बार जुन हाम्रो चाहिँ प्राइसमा हाम्रो बार छ, यो इच बार आवरली बार भनौँ डेली बार, इच बारले चाहिँ हामीलाई केलाई चाहिँ यसले रिफ्लेक्ट गर्छ अरे भन्दाखेरि चाहिँ लडाइँ, बुल र बियरको लडाइँ चाहिँ यसले रिफ्लेक्ट गर्छ अरे। इच बार हाम्रो चाहिँ प्राइसको बार अनि भोल्युमको बारमा चाहिँ बियर र बुलको लडाइँ देखाउँछ। अब ठुलो भोल्युम आयो भने के भन्नु पऱ्यो, बियर र बुलको ठुलो लडाइँ परेछ भनेर भन्नु पऱ्यो। सानो भोल्युम आएर बियर र बारको लडाइँ त परेछ तर सानो लडाइँ परेछ भनेर भन्नु। प्राइस एकदमै माथि गयो भने बुलले जितेर धेरै माथि लगिदिएछ भने, प्राइस धेरै तल आयो भने बियरले जितेर धेरै तल ल्याइदिएछ भन्ने भने इन्टेन्सिटी चाहिँ स्पिड चाहिँ हामीले त्यसरी भन्न सक्छौँ। इच बार हाम्रो चाहिँ जुन चार्टमा हाम्रो बार आउँछ त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ लडाइँ, बुल र बियरको लडाइँ चाहिँ जनाउँदो रहेछ है। ट्रेन्ड भनेको के हो, कसरी बन्छ ट्रेन्ड भन्दाखेरि चाहिँ बुल हाम्रो जुन बायर छ, बायर चाहिँ बुलिस भइदियो, बायरले चाहिँ के भन्यो अब चाहिँ बुलिस भइदियो, उसले चाहिँ के सम्झेको छ भन्दाखेरि चाहिँ बजार माथि जान्छ भन्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेले जतिमा सेल अर्डर दिएको छ त्यतिमा उसले किनिदिन्छ। सेल अर्डर अहिले करेन्ट ट्रान्जेक्सन कति भयो त्योभन्दा एक स्टेप माथिमा गएर किनिदिन्छ भनेपछि ऊ बुलिस फिल भइरहेछ, बजार माथि जान सक्छ भनेर उसले फिल गरिरहेछ। उसले चाहिँ एभ्री उसको एउटा एक्सनले, उसको एभ्री एउटा बाईले जुन हाम्रो नेक्स्ट करेन्ट ट्रेड हो त्योभन्दा पनि एक प्राइस बढाएर उसले किनिदिनाले चाहिँ हाम्रो मार्केट चाहिँ माथि बढ्छ भन्छ है। बियर फिल स्ट्रङली बिलिभ हाम्रो चाहिँ जुन सेलर्सहरू छन् उनीहरू चाहिँ एकदम स्ट्रङ छन्, उनीहरू चाहिँ सेल गर्नलाई प्रफिट बुक गर्नलाई एकदम आतुर छन्, स्ट्रङ छन्, उनीहरू एक्टिभली सेल गर्छन्। उनीहरूले के गर्छ मार्केटलाई तल खसाउँछ। बियरले एक्टिभली सेल गर्यो भने मार्केट तल आउँदछ, प्राइस तल आउँदछ। बुलले एक्टिभली बाई गर्यो भने हाम्रो बजार चाहिँ माथि आउँदछ है। चार्ट्सले के आउँछ अरे, चार्ट्स भनेको चाहिँ के रहेछ भन्दाखेरि झ्याल रहेछ। झ्याल चाहिँ के रहेछ, झ्यालबाट हामीले के देख्ने रहेछ, चार्ट भनेको हाम्रो के रहेछ, यो चार्ट भनेको झ्याल रहेछ, यो ढोका हो। यसबाट हामीले के देखिरहेछौँ भन्दाखेरि चाहिँ यसको भित्रपट्टि जुन मास साइकोलोजी 45 लाख मान्छेको लडाइँ देखिरहेको छ। हामी यहाँनिर गएर नेप्सेको मैले आजको चार्ट हेरेँ भने जुन हाम्रो चाहिँ यो फ्रेम छ, यो टाइम फ्रेम, यो विन्डोमा चाहिँ तपाईँको लास्ट फेब्रुअरीदेखि अहिलेको फ्रेम छ, 1 वर्षको चाहिँ बुल र बियरको यहाँ चाहिँ मासको चाहिँ कस्तो थियो त बिहेभियर भन्ने कुरा चाहिँ हामीले यहाँ देखिरहेको छ। आजको क्यान्डल हामीले हेऱ्यो भने
आजको क्यान्डलमा चाहिँ बुल र बियरको कस्तो फाइट पऱ्यो त, कस्तो झगडा पऱ्यो त। एकैछिनमा चाहिँ बुलले जितेर माथि पुऱ्याइदिएको छ, फेरि एकैछिनमा बियरले जितेर तल ल्याएको छ, लास्टमा कुनै एउटा डिसिजन हुन सकेन छ, ब्यालेन्स भएर सकेको छ। यहाँ के भएछ त, पुरै बियरले जितेको छ, बियरले जितेको छ, बियरले जितेको छ, थोरै बुलले जितेको छ, थोरै। टर्नओभर हामीले हेरौँ, टर्नओभर हेऱ्यो भने यहाँ ठुलो लडाइँ परेको छ, यहाँ सानो लडाइँ च्यास्स छैन, लडाइँ छैन, शान्त भइसकेको छ है। त्यस्तो चाहिँ हाम्रो केले दिन्छ, यो चार्ट भनेको के रहेछ भन्दाखेरि झ्याल रहेछ। यो हामीले झ्याल जुन यो 4 कोठे अहिले स्क्रिनमा देखेको झ्याल छ, यो झ्यालबाट चाहिँ मास साइकोलोजीको चाहिँ हामीले चाहिँ बिहेभियर चाहिँ देखिरहेको रहेछ है। मास साइकोलोजीको चाहिँ हाम्रो के हुन्छ, बिहेभियर देखाएको छ। विन्डो टु मास साइकोलोजी भन्दै छ है। विन्डो टु मास साइकोलोजी भनेको चाहिँ के रहेछ, मास साइकोलोजीको लागि चाहिँ एउटा झ्याल हो। टेक्निकल एनालाइसिस हेल्प टु रिड, टेक्निकल एनालाइसिसले के कुरो चाहिँ सहयोग गर्छ हेर्न चाहिँ हामीले के कुरा चाहिँ रिड गर्न सक्यो भन्दा बायर हाम्रो चाहिँ बलियो छ कि बियर बलियो छ भनेर टेक्निकल एनालाइसिसले हामीलाई चाहिँ पढ्नलाई सघाउँछ अरे। अब यो बियर चाहिँ हाम्रो चाहिँ बुलभन्दा विक छ, बुल हाम्रो चाहिँ बायर चाहिँ स्ट्रङ छ, मार्केट चाहिँ बुलिस छ भने चाहिँ मार्केट बढ्छ त भनेर हामीले अन्दाज लगाउन, मार्केट बढ्छ भने हामीले बढ्छ भन्नेमा बिड लगाउन सक्यौँ, घट्छ जस्तो लाग्यो भने घट्छ भन्नेमा बिड लगाउन सक्यौँ है। अब बाई सिग्नल तपाईँलाई चाहिँ आएको छ भनेपछि कुनै पनि एउटा तपाईँले बाई सिग्नल आएको छ देख्नुभयो भने चाहिँ कुन चाहिँ स्टकमा तपाईँ पहिला छिर्नुहुन्छ। जस्तो कि कुनै पनि एउटा स्टक चाहिँ धेरैले खसेको छ अथवा कुनै पनि स्टक चाहिँ एउटा थोरैले खसेको छ भने कुन चाहिँमा चाहिँ तपाईँ छिर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले के कुरो सम्झिनुपर्छ अरे भन्दाखेरि तपाईँ भर्याङमा जाँदा जाँदा चाहिँ 3 स्टेपको भर्याङबाट खस्नुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि 3 स्टेपको भर्याङबाट खस्नुभयो, तपाईँले अब गोजीहरू टकटकाउनुहुन्छ, धुलो जिउमा लागेको कपडा टक्नुहुन्छ, तपाईँ फेरि उठ्नुहुन्छ, फेरि हिँड्न थाल्नुहुन्छ। तपाईँ 3 तला माथिबाट खस्नुभयो घरबाट के भन्छ, अब तपाईँ चाहिँ 3 महिनै तला पर्नुहुन्छ भने धेरै घटेको बजारमा चाहिँ इन्ट्री नगर्ने, धेरै घटेको स्टकमा चाहिँ नछिर्ने, थोरै घटेको स्टकमा चाहिँ छिर्ने भन्छ। धेरै जसले चाहिँ धेरै खसेको स्टकमा छिर्दाखेरि चाहिँ नयाँ पार्टिसिपेन्ट भेट्न हामीलाई साइकोलोजीले गाह्रो हुन्छ, किनभने उसले भर्खरै सम्झिन्छ नि एनआइसिएलमा त मलाई यत्रो घाटा पऱ्यो, एनआई इन्सुरेन्समा त मलाई यत्रो घाटा भयो, अब त म छिर्दिनँ, यो हाइड्रोमा त मलाई यति धेरै घाटा भएछ, शिवममा त मलाई 25% घाटा भएछ, म अब छिर्दिनँ। धेरै डिक्लाइन भएको स्टकमा नछिर्ने, थोरै डिक्लाइन भएकोमा छिर्ने साइकोलोजिकलले चाहिँ त्यसो भन्छ है। किन भन्दाखेरि चाहिँ 3 स्टेपबाट तपाईँको 3 खुड्कुला भर्याङबाट झरेको र 3 तलाबाट झरेकोमा मिल्दैन, तपाईँको टाइम लाग्छ। तपाईँको 3200बाट चाहिँ मार्केट सुन्दै खसेर 2400 आएको छ भने अब यसलाई फेरि 3200 3500 जान टाइम लाग्छ। यो धेरै खसेको 40%ले खसेको छ भने यसलाई तिङ्ग्रिन ठेक्रिनलाई अब अलिकति टाइम लाग्छ। यसलाई चाहिँ हिजो 3200 थियो 2400 आयो, अब एकैछिनमा 4500 जान्छ भन्ने कुरा हुँदैन, यो चाहिँ टाइम लाउँछ भनेको। धेरै खसेको बजारले चाहिँ टाइम लाग्छ भने तपाईँ दुईवटा मार्केट अब इन्डियाको मार्केट र नेपालको मार्केट कुनमा छिर्ने भनेर कम्पेयर गर्नुहुन्छ भने कुन मार्केट चाहिँ तपाईँको रिसेन्टली थोरै खसेको छ त्यसमा चाहिँ छिर्नु पऱ्यो। धेरै खसेको मार्केट चाहिँ एकचोटि धेरै जाँदैन भन्छ है। हाम्रो प्राइस चाहिँ के गर्छ अरे, मुभ हुन्छ, अप र डाउन मुभ हुन्छ। किन अप जान्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ग्रिड लोभ, बायरको लोभ अथवा चाहिँ हाम्रो चाहिँ सेलरको डरले गर्दा चाहिँ बजार तलमाथि जान्छ। बायर जहिले पनि लोभी हुन्छ, सेलर जहिले पनि फियरफुल हुन्छ। डरले बेच्ने हो, लोभले किन्ने हो होइन। भनेपछि के रहेछ भन्दाखेरि चाहिँ प्राइस किन माथि गयो भन्दाखेरि चाहिँ लोभले, बायरको लोभले बजार माथि, बजार किन तल खस्यो, सेलरको डरले चाहिँ बजार तल खस्यो। अब बुलिस मार्केट बुलिस हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बुललाई चाहिँ 1-2 रुपियाँ महँगो तिर्दा पनि केही चिन्ता छैन। तपाईँलाई आजको दिनमा शिवम 700मा चल्दैछ भने 701 हाल्नलाई तपाईँ डराउनुहुन्छ, आँटेको किन 701 हाल्ने, 690मा आयो भने किन्छु नि भन्छु। तपाईँ त मार्केट बुलिस होस्, तपाईँको दिमाग बुलिस होस्, वरिपरिको मार्केटको भिड बुलिस होस्, तपाईँले 900 परेको स्टकलाई 950 पनि हालिदिनुहुन्छ, बुलिस तपाईँ बुलिस। अलिकति महँगो तपाईँलाई पैसा हाल्नलाई केही पनि अप्ठ्यारो छैन। बुल्स डोन्ट माइन्ड पेइङ अ लिटल हायर, थोरै प्राय महँगो किन्नलाई प्रब्लम छैन बुललाई भनेको है। किन भन्दाखेरि उनीहरूले चाहिँ प्राइस चाहिँ माथि बढ्छ फ्युचरमा भनेर एक्सपेक्ट गरेको छ। 10 छ, एक आज 20 होला, 30 होला, 40 होला, प्राइस त बढ्ने हो। अहिले 10 छ, 20 हालिदिनु त के छ त, 20 त फाइदै हुने भनेर बुलको सोचाइ यस्तो छ, भिडको सोचाइ यस्तो छ भने मार्केट चाहिँ बुलिस हुनसक्छ। अब फेरि हाम्रो के भन्छ, बियरले चाहिँ के गर्छ बुलिस मार्केटमा, बियरलाई चाहिँ टेन्सन हुन्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि अब उसले चाहिँ घटेर बेच्नेवाला छैन, उसले के गर्छ भन्दाखेरि चाहिँ राम्रो दाम पायो भने मात्रै बेच्छ। जस्तो 20 को बजार चल्दैछ 30 पायो भने उसले बेचिदिन्छ।
20 को बजार चल्दैछ उसले बेच्न त बेच्छ तर 10 मा उसले बेच्नेवाला छैन। 20 को बजार चल्दैछ भने उसले कि 20 मा बेच्ला कि उसको 20 को बजार 30 मा बेच्न त म बेच्ने नै हो तर घटेर चाहिँ म बेच्दिनँ, यति बढी दाम दिइस् भने चाहिँ बेच्छु भन्दैछ। बुलिस मार्केटमा यस्तो हुन्छ साइकोलोजी है। पछि बियरले पनि प्राइस चाहिँ माथि माथि बढाउनलाई हेल्प गर्छ। उसले बेचिरहेछ बियर हो तर के छ प्राइस चाहिँ माथि बढाउनलाई उसले हेल्प गरिरहेछ, बुल मार्केट बनाइरहेछ। बेच्नेले पनि मार्केट बुल बनाइरहेछ। होइन ग्रिडी एन्ड अप्टिमिस्टिक बुल मिट केयरफुल एन्ड डिफेन्सिभ बियर्स भन्छ। जस्तो कि बुलिस बजार कतिखेर हुन्छ भन्दाखेरि चाहिँ लोभी अनि बजारमा चाहिँ अब फ्युचरमा बढ्छ भनेर चाहिँ अप्टिमिस्टिक सोच्ने मान्छेले चाहिँ कस्तो मान्छेलाई भेट्यो अरे त्यहाँ भन्दाखेरि चाहिँ केयरफुल सस्तोमा बेच्नेवाला छैन, डिफेन्सिभ घाटा खाएर बेच्नेवाला छैन, यस्तो मान्छेलाई भेट्यो भने चाहिँ बजार चाहिँ बुलिस हुन्छ। मार्केट र्याली भयो, अब प्राइस बढ्यो, 10 को 20, 20 को 40, 40 को 50 भयो, बजार बढ्यो। फर्स्ट वेभमा 83 गयो, थर्ड वेभमा 90 गयो, फिफ्थ वेभमा 200 गयो, बजार चाहिँ माथि गयो है। पुलिस भइरहेछ यहाँ अलिकति। जति धेरै उनीहरूको फिलिङ स्ट्रङ्गर भयो त्यति नै मार्केट चाहिँ स्ट्रङली रेडी। सर्किट किन हान्छ बजारले भन्दाखेरि एकदमै बुलिस छन् मान्छेहरू, एकदमै एक्सट्रिम बुलिस छन् भने सर्किट 5% किन राइज भयो, एक्सट्रिम बुलिस छन्। 5% किन डाउन भयो, एक्सट्रिम बियरिस छन् भने बुलिस बजार कतिखेर हुँदो रहेछ भन्दाखेरि चाहिँ लोभी बायरहरू लोभी भए, सेलर चाहिँ डिफेन्सिभ भयो भने मार्केट माथि जाने हो, बुलिस हुने भयो। जति स्ट्रङली बुलिस भए, जति केयरफुल हाम्रो बियर्स भए त्यति नै यो बुलिस ट्रेन्ड चाहिँ र्याली चाहिँ स्ट्रङली जाने रहेछ है। मार्केटको ट्रेन्ड हाम्रो चाहिँ कसरी मार्केटको ट्रेन्ड स्टार्ट भयो भन्दाखेरि चाहिँ बुलले बाई गर्न थाल्यो अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब चाहिँ डिस्काउन्टमा मात्रै बाई गर्छ अरे। अघि चाहिँ के थियो भन्दाखेरि 100 थियो, 105 मा पनि किनिदिन्छु, 120 मा पनि किनिदिन्छु, 150 मा पनि किनिदिन्छु भन्नेवाला त्यो बुल थिए। त्यस्ता बुल सिधे अब बजारमा अब चाहिँ कस्तो भयो भन्दाखेरि धेरैले पहिल्यै बाई गरिसके, अब माथि पुगे, अब उनीहरू नयाँ बाई गर्नेवाला छैनन्। 900 छ भने 900 मा त बाई गर्दिनँ म, अब अलिकति महँगै भइसक्यो, अब अलिकति 10 रुपियाँ कम 880 मा पाएँ भने चाहिँ म किनिदिन्छु भन्नेवाला भयो भने के हुन्छ, बुल हो किन्न त किन्ने हो तर चलेको रेट भन्दा पनि अलिकति सस्तोमा मात्रै किन्छु भन्दैछ बुलले है। बुल चाहिँ चेन्ज भइसक्यो, अब नयाँ बुल, नयाँ पार्टिसिपेन्टहरू यस्ता भए। अब नयाँ किन्दाखेरि पनि अघि जस्तो बढेर होइन कि अलिकति अलिक सस्तो पायो भने, डिस्काउन्टमा पायो भने मात्रै किन्छु भन्छ। बियरले के गर्छ भन्दाखेरि चाहिँ सस्तोमा बेचिदिन्छ अरे अनि फेयरफुल भएको छ बियर अनि सस्तोमा बेचिदिन्छ भनेपछि अब के गर्यो भन्दाखेरि डाउन ट्रेन्ड स्टार्ट भयो। किन भन्दा बुलले प्राइस बढाउनेवाला छैन, किन्न त किन्छु सस्तो पायो भने मात्रै किन्छु भन्दैछ। अब बियरले पनि त्यही सस्तो भनेको दाममा चाहिँ दिन थाल्यो भने के भयो, अब डाउन ट्रेन्ड चाहिँ स्टार्ट भयो हाम्रो है, बजारको डाउन ट्रेन्ड चाहिँ स्टार्ट भयो। अब हाम्रो साइकल के रहेछ त भन्दाखेरि चाहिँ बियर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब बेता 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 गयो, 20% 30% खसिसक्यो। अब बियर चाहिँ अब बल्ल होस आयो, बियरको बेच्ने मान्छेको बल्ल अब होस आयो। अब उनीहरू चनाखो भए, कजन भए अनि उनीहरूले चाहिँ अब सस्तो प्राइसमा चाहिँ बेच्न मनाइ गरे। अब चाहिँ म बेच्दिनँ, 800 को माल बेता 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 सबै भिडले बेता बेता 600 आइसक्यो, अब म बेच्दिनँ, म चाहिँ सस्तोमा बेच्नेवाला छैन भनेर चाहिँ बियरले भन्न थाल्यो। अब चाहिँ सस्तोमा बेच्दिनँ, बेच्दिनँ भनेपछि चाहिँ बल्ल हाम्रो चाहिँ बटमहरू लाग्ने हो। बुल भनेको ग्रिडी हुन्छ, उसले चाहिँ म यो र्यालीमा छुट्न चाहदिनँ, अब मार्केटले मलाई 20% प्रफिट दिँदैछ भने सुरुमै मैले 1% पनि गुमाउनु हुँदैन, 20 खाने हो, 19ले पनि मलाई हुँदैन, कन्फर्मेसन पनि म कुर्दिनँ, सिधै किनिहाल्ने हो। बुल चाहिँ ग्रिडी छ, लोभी छ, र्याली मिस गर्न चाहँदैन बुलिस मार्केटमा है। अब के हुन्छ बुल स्टार्ट हुँदाखेरि बियरले के गर्छ भन्दाखेरि सस्तो घटाएर बेच्नेवाला छैन, अलिकति महँगो दिस् भने बेच्छु, होइन भने बेच्दिनँ, डिमान्ड हाई डिमान्ड गर्दैछ भने चाहिँ मार्केट माथि गयो। अब डाउन ट्रेन्ड आउने बेलामा के हुन्छ भन्दाखेरि बियरले चाहिँ जुन हाम्रो चाहिँ डिमान्ड गर्दैछ यतिमा किन्छ, यतिमा मात्रै बेच्छु भन्दैछ, त्यसमा बुल किन्नेवाला छैन, अलिकति डिस्काउन्ट दे नि त, अलिकति सस्तो दे नि त, अलिक सस्तोमा भए चाहिँ किन्छु, 900 मा किन्दिनँ म 890 मा चाहिँ किन्छु भन्दैछ बुलले। भनेपछि के भयो हाम्रो चाहिँ अब बुलको फोर्स सिद्धियो, अब बेच्ने मान्छेहरू चाहिँ स्टार्ट भए, अब रिभर्सल हुन्छ मार्केट। बियरले चाहिँ के गर्छ भन्दा लोवर प्राइसमै बेच्न छ, सुरुकोले प्रफिट खाने हो बियरले डाउन ट्रेन्डमा टपमा, त्यो पछाडि तल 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 आउँदाखेरि साउमै निकाल्ने हो, त्योभन्दा तल तल घाटा खाने, स्टप लस पनि त्योभन्दा तल आउँदाखेरि स्टप लस नगर्ने मान्छेले लस एकोमोडेट गर्ने हो। अब 20% घाटा भएको छ मलाई बजारमा, पोर्टफोलियोमा 30% घाटा छ भन्ने पनि हुन्छ भने किन भन्दाखेरि यो जुन उसले साइकलै बुझेको छैन, हाम्रो चाहिँ मार्केट किन माथि गयो, मार्केट किन तल गयो भनेर साइकलहरू नबुझेको मान्छेहरू चाहिँ चार्टै रिड गर्न नसक्ने मान्छे चाहिँ
अलमल्ल परेर चाहिँ अलिकति ठाउँमा एक्सन नलिएर चाहिँ फँसेको हुन्छ। अब यो हामीले साइकल बुझेपछि चाहिँ हामीले चाहिँ अलिकति बुझ्न चाहिँ सक्नुपर्छ। जहाँनिर चाहिँ बुलको इनर्जी सक्यो, हामीलाई चार्टको इन्डिकेटरले भन्छ, आरएसआई हाम्रो चाहिँ स्टोकाटिक भनेका यही नै हुन्। अब बुलको चाहिँ इनर्जी घटेको छ है भन्छ भने हामी यो पोइन्टमा पकाउँ, हाम्रो चाहिँ बियरिस डाइभर्जेन्सहरू देखाइदिन्छ। अब हाम्रो चाहिँ बटम लाग्न आँटेको छ भने बुलिस डाइभर्जेन्सहरू देखाउँछ आरएसआईले है। हामीले त्यो चार्टहरू रिड गर्दाखेरि सिक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ, यो साइकल चाहिँ बुझ्नुपर्छ। अब इमोसनल एक्टिभिटी हाम्रो कस्तो हुन्छ, बानी हाम्रो कस्तो एक्टिभिटी गर्छ भन्दाखेरि मङ्की सी मङ्की डु भन्दा हामीले बाँदरले के गर्छ भन्दाखेरि एउटाले जे गर्यो अर्कोले पनि त्यही गर्छ, जे देख्यो त्यही गरिहाल्छ। एउटाले बाँदरले ढुङ्गा हान्यो अरूले पनि घुर्रान्छ। भिडमा हाम्रो नेचर त्यस्तै हुन्छ। भिडमा हाम्रो नेचर के हुन्छ, एउटाले बाई गर्यो अरूले पनि किनिदियो, एउटाले सेल गर्यो अरूले पनि सेल गर्यो। यस्तो हुन्छ भने चाहिँ तपाईँ एनालाइसिस हुँदै हुन्छ, टेक्निकल एनालाइसिस सिक्दै हुनुहुन्छ, पछि हुँदै हुन्छ भने तपाईँको चाहिँ के हो हुनुपर्छ, तपाईँको काम के हो भन्दाखेरि चाहिँ तपाईँले के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि कतिखेर चाहिँ बुल स्ट्रङ छ, बायर कतिखेर स्ट्रङ छन्, अनि बायरले कतिखेर इनर्जी लस गर्यो। बायरले इनर्जी लस गर्नु भनेको टप लाग्न आँट्यो भनेको चाहिँ तपाईँले अन्दाजै लाउन सक्नुपर्छ। टेक्निकल एनालिसिसको काम चाहिँ त्यो हो भन्छ है। हाम्रो इच र्याली बुल होस् अथवा बियर होस्, र्याली हाम्रो सबै फिलिङ अनि एक्सनहरूबाट चाहिँ प्रभावित भएको हुन्छ। फियर इज स्ट्रङ इमोसन देन ग्रिड भन्छ। तपाईँको जुन बुलले जुन लोभ गर्छ भन्ने हाम्रो अघि कन्सेप्ट थियो बजार बढाउनुलाई, त्योभन्दा बलियो चाहिँ के हुन्छ, डर। त्योभन्दा बलियो चाहिँ के हुँदछ भन्दाखेरि डर हुँदछ। मान्छे बजार तपाईँको बढ्दाखेरि जसरी बढ्छ त्योभन्दा डेन्जर गरेर खस्ने कारण के रहेछ भन्दा मान्छे फियरफुल छन् भने जतिमा पनि बेचिन्छन्। स्टकको दामै मतलब छैन भन्दा जतिमा पनि बेचिन्छन् भने फल किन फल हुँदो रहेछ भन्दाखेरि चाहिँ बियर चाहिँ एकदम फियरफुल भयो भने चाहिँ हाम्रो के हुन्छ, बजार चाहिँ फस्दो छ। अब नयाँ किन्नलाई पनि मान्छे आँट गर्दैन, बुलले पनि अब इन्ट्री गर्न आँट गर्दैन। बजार खसिरहेछ, किन इन्ट्री गर्दा त म किन्छु, फेरि घट्ला किन किन्नु पर्यो त, बढ्ने भए पो मैले किन्छु भन्छ। बियर पनि डराउँछ, बुल पनि डराउने भयो भनेपछि बजार चाहिँ खस्छ त्यस्तो बेला है। प्यानिक हुन्छ, बजार चाहिँ तपाईँको फियरफुल भयो भने फियर एकुमुलेसन भएपछि सुरुको 10वटा क्राउडले चाहिँ 1 लाखजनाले चाहिँ प्रफिटमा बेचे, त्यस पछाडिको अर्को 2 लाखले साउको बेचे, त्यो पछाडिको अर्को क्राउडले 5% घाटामा बेच्यो। अब त्योभन्दा तलतिरकोले चाहिँ सबैले बेचेको देख्यो, उसले पनि बेच्यो। अब प्यानिक भइसक्यो, अब त बजार मैले बेचेन भने त जिन्दगी बेच्नै पाउँदिनँ जस्तो प्यानिक हुन्छ। प्यानिक भएपछि के गर्छ, जतिमा पनि बेचिन्छ है। अब हाम्रो के हुन्छ भन्दाखेरि तपाईँले बाई त गर्नुभयो, तपाईँलाई 20-30% प्रफिट थियो, तर तपाईँले प्रफिट बुक गर्नु भएन भने के भयो, त्यो प्रफिट पनि बजारबाट हरायो। किनभने ट्रेन्ड त तपाईँको रिभर्स भइसक्यो, बजार चाहिँ तपाईँको तलपट्टि आउनु थाल्यो भने तपाईँको प्रफिट हरायो है। अब तपाईँले प्रफिट हरायो भने के हुन्छ, अब तपाईँको चाहिँ प्रफिटै बजारमा छैन भने चाहिँ तपाईँले घाटा चाहिँ नबेहोरौँ न त भनेपछि जति पैसा पाउनुहुन्छ तपाईँले बेचिदिन्छ। प्रफिटमा तपाईँले प्रफिट आउँदा बेच्न सक्नु भएन, 3200मा बेच्न सक्नु भएन भने तपाईँले अब तल 2400मा पनि बेचिदिनुहुन्छ यो है। अब बुल मार्केटमा के हुन्छ भन्दाखेरि बायरले चाहिँ रिवार्ड पाएको, पुरस्कार पाएको, प्रोत्साहन पाएको जस्तो फिलिङ गर्छ अरे। बेच्ने मान्छेले चाहिँ सजाय पाए जस्तो, ऊ जिन्दगी बित्थामा बेच्छु, खत्तमै गरेछु भन्ने हुन्छ अरे। अनि के गर्छ यसले, यो साइकलले चाहिँ हाम्रो अप ट्रेन्ड हुन्छ। बायर चाहिँ खुसी छ, बायर चाहिँ आफूलाई चाहिँ ठिक गरेँ भन्ने ठानिरहेछ, बियरले चाहिँ गल्ती गरेँ भन्ने सम्झिरहेछ भने चाहिँ यसले अप ट्रेन्ड ल्याउँछ भन्छ है। अनि हाम्रो चाहिँ कतिखेर चाहिँ टप लाग्छ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो चाहिँ इनफ बायर छैन, जति चाहिँ हाम्रो चाहिँ सेलरहरूले जति चाहिँ क्वान्टिटीमा स्टकहरू हालेको छ त्यो स्टक एकुमुलेट गर्नलाई, त्यो स्टक कन्ज्युम गर्नलाई चाहिँ इनफ बायर छैन भने चाहिँ हाम्रो ट्रेन्ड जुन हाम्रो अप ट्रेन्ड थियो त्यो चाहिँ डाइड हुन्छ भन्छ है। अनि के हुन्छ भन्दाखेरि बुल चाहिँ के हुन्छ, अब जसले किन्यो त्यसलाई चाहिँ मिसट्रिटेड गर्छ। मलाई चाहिँ थप्पड मार्केटले थप्पड हाने जस्तो लाग्छ, टिचरले कुटे जस्तो लाग्छ, बाबाले गाली गरे जस्तो लाग्छ होइन, मिसट्रिटेड। बियर चाहिँ के हुन्छ भन्दा जसले बेचेपछि प्राइस घट्यो, त्यो चाहिँ इन्करेज हुन्छ भनेपछि उसले अझै पनि स्टक छ भने बेचिदिन्छ। बुल चाहिँ के हुन्छ, अब अस्ति किनेको थियो प्राइस घट्यो भनेपछि अब ऊ किन्नलाई ऊ छैन, आँट छैन उसको भनेपछि उसले किन्नेवाला छैन। मार्केटमा कस्ता पार्टिसिपेन्ट बढी हुने भयो भन्दाखेरि बेच्ने मान्छे बढी हुने भएपछि हाम्रो ट्रेन्ड चाहिँ रिभर्स हुन्छ है। टपमा हामीले चाहिँ बुलिस बियरिस डाइभर्जेन्स भेटिन्छ आरएसआईहरूमा। यो डाइभर्जेन्स चाहिँ हामीले चार्टमा हुन्छ, रिड गर्न सिकिन्छ। यो हामीले विचार गर्नुपर्ने कुरो चाहिँ मार्केटको रिभर्सल टप भन्ने कुरो चाहिँ यो मासको, यो भिडको यो साइकोलोजी चाहिँ हामीलाई आरएसआई र स्टोकाटिकले दिन्छ है।
अब बियरिस ट्रेन्डमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बजार तल खस्न थाल्यो, अब सस्तो सस्तोमा मान्छेले बेच्न थाले, अब इनफ बायर छैन भनेपछि नयाँ फेरि बेच्ने मान्छेहरू चाहिँ मार्केटमा इन्टर हुन्छ। अनि तपाईँको बजारमा मिडियाले कस्ता कुरालाई चाहिँ इन्टरभ्यू लिन्छ, तपाईँको फेसबुकमा पोस्टहरू चाहिँ तपाईँले कस्तोको भेट्नुहुन्छ भने जसले चाहिँ हारेको छ, जसले चाहिँ बेचेको छ त्यस्तै मान्छेको पोस्ट भेट्नुपर्छ। तपाईँले इन्टरभ्यू हेर्नुभयो भने अब चाहिँ बियर मार्केटमा बियरकै इन्टरभ्यू हुन्छ, बुल मार्केटमा बुलकै इन्टरभ्यू हुन्छ। मान्छेले लाइक गर्ने पनि त्यही नै हो। तपाईँको भिड अहिले कता छ भन्दाखेरि खुइ सेल गरिरहेछ भने तपाईँले एउटा चार्ट हालेर ल यसले बटम लाग्यो अब रिभर्स हुन्छ भनेर चार्ट हाल्नु पनि तपाईँलाई गाली गर्छ मान्छेले। किन भन्दाखेरि भिड त तपाईँको भर्खर बेचेर बेच्नेतिर छ, भिड चाहिँ बेच्न तयार छ, किन्न राजी नै छैन भनेपछि के हुन्छ, तपाईँको कुरा रुचाउँदैन। भनेपछि कस्ता कुरा चाहिँ मिडियामा कस्ता कुरा चाहिँ रुचाइन्छ भन्दाखेरि बियर मार्केटमा बियरकै कुरा, बुल मार्केटमा बुलकै कुरा चाहिँ रुचाइन्छ भन्छ है। बुल लस मनी इन डाउन टाउन भनेको तपाईँको जसले किन्छ उसले डाउन टाउनमा चाहिँ पैसा गुमाउँछ। फिल्स ब्याड, नराम्रो त हुने नै भयो होइन। अब उसले के गर्छ, त्यस्तो भएपछि स्विच साइड बुल होइन अब बियर भइदिन्छ, उसले पनि बेचिदिन्छ, 2-3 दिन पछाडि बेचिदिन्छ। अनि चाहिँ बियरको हाम्रो चाहिँ स्ट्रेन्थ बढ्यो, बियरको चाहिँ साइड बढ्यो है। अब हाम्रो के हुन्छ भन्दाखेरि सेल अर्डर जतिसुकै पनि हाम्रो चाहिँ सेल अर्डर छन्। अब जति मान्छेले पेनिक भए बेचे, अब बेता गरेपछि सेलर सके, अनि जतिसुकै अब सेल अर्डर आउँछ, मार्केट तल आइसक्यो, अब सेल अर्डर आउनु थालेपछि के हुन्छ, जतिसुकै सेल अर्डर आउँछ त्यो चाहिँ हाम्रो चाहिँ बायरले कन्ज्युम गरिदिन्छ। अब बायरले कन्ज्युम गरेपछि के हुन्छ भन्दाखेरि अब सेलरले पनि अब कजन हुन्छ, अब चाहिँ मैले यतिमा चाहिँ बेच्ने होइन रहेछ, म अलिकति महँगो पाएँ भने मात्रै बेचिदिन्छु, अब चाहिँ म डिस्काउन्ट दिएर बेच्दिनँ, प्राइस घटाएर बेच्दिनँ, अलिकति महँगोमा मात्रै बेच्छु भन्छ। फेरि अप ट्रेन्ड सुरु हुन्छ। यसरी नै हाम्रो मार्केटको ट्रेन्ड चाहिँ यस्तो हुन्छ। ट्रेन्ड जुन हाम्रो चाहिँ अप ट्रेन्ड, डाउन ट्रेन्ड, बुल बियर भन्छ, यसको साइकोलोजी चाहिँ यस्तो हुन्छ, यसको फर्मेसन चाहिँ यस्तो भएर फर्मेसन भएको छ है। एनालाइसिसले चाहिँ कसरी सोच्नु पर्यो भन्दाखेरि चाहिँ जुन भिडको जस्तो चाहिँ हामीले सोच्नु पर्यो अरे। एनालाइसिस थिङ्क हामीले चाहिँ के गर्नु, भिडको जस्तो सोच्छ। एनालाइसिसले पनि के गर्छ अरे भन्दा भिडले जसरी सोच्छ अरे भनेको तपाईँको बजार 2400 आयो भने चाहिँ हैट अझै तपाईँको 2300 आउँछ भन्न थाल्छ अरे एनालाइसिसले पनि। 3200 मार्केट छ भने के गर्छ, अब 4500 जान्छ, 6000 1500 जान्छ भन्छ। एनालाइसिसले पनि तपाईँको क्राउडकै जस्तो चाहिँ एनालाइसिस गरिदिन्छ अरे, भिडकै जस्तो। बुलिस बजार छ भने अझै बुल जान्छ भनिन्छ, करेक्सन आइरहेछ, बियरिस बजार छ भने अझै बियरिस छ भनिन्छ अरे एनालाइसिसले पनि है। किनभने ऊ पनि क्राउडकै जस्तो पनि भिडकै जस्तो सोचिदिन्छ अरे। इग्नोर डेन्जर साइन, अब तपाईँको 3200 मार्केट गइसक्यो अझै 4500 जान्छ भन्दै उसले चाहिँ भिडकै जस्तो सोचिरहेछ भने उसले डेन्जर साइन, जुन बजारले मार्केटले चार्टले डेन्जर साइन दिएको छ त्यो साइन उसले देखे पनि उसले इग्नोर गरिदिन्छ अरे। अनि तपाईँको बटम लाग्ने बेलामा पनि उसले चाहिँ अझै तल खस्छ भन्दै उसले आश गर्दै अब त्यहाँ इन्डिकेटरहरूले रिभर्सल दिइसक्यो, उसले त्यो रिभर्सल पनि मिस गरिदिन्छ अरे। यो किन भन्दाखेरि एनालाइसिसले पनि भिडमै बसेर भिडकै जसरी सोचेर भिड नै जसरी रियाक्सन गरिदिन्छ अरे एनालाइसिसले पनि है। अब त्यही भएर जहिले पनि हामीले चाहिँ भिडमा हुँदा पनि इन्डिभिजुअल जसरी चाहिँ सोच्नु पर्यो अरे। हामीले चाहिँ इन्डिभिजुअललाई चाहिँ प्रेडिक्ट गर्न गाह्रो छ। तपाईँले जसरी भिडको चाहिँ चार्टहरू बनाउनु भयो, भिडले चाहिँ अब बेच्ला कि अब घट्ला कि भनेर फोरकास्ट गर्न सक्नुभयो। मैले अब बेच्छु किनभने भोलि पर्सि भिडले बेच्नेवाला छ, अथवा मैले अहिले किन्छु किनभने भोलि पर्सि भिडले किन्नेवाला छ भनेर तपाईँलाई भिडको चाहिँ जसरी थाहा हुन्छ, इन्डिभिजुअलको चाहिँ हामीलाई थाहा हुँदैन। इन्डिभिजुअलको कुराहरू चाहिँ हामीलाई चाहिँ एकदम प्रेडिक्ट गर्नलाई अप्ठ्यारो हुन्छ है। एनालाइसिसको काम के हो भन्दाखेरि एनालाइसिसले चाहिँ लिस्ट अफ इन्डिकेटर, तपाईँको काम भनेको के हो भन्दाखेरि मास साइकोलोजी हामीले रिड गर्ने, कहाँबाट कुन झ्यालबाट भन्दाखेरि चाहिँ चार्टको झ्यालबाट, चार्टलाई हेरेर सबै कुरो यो अध्ययन गर्नु पर्यो। इन्डिकेटरहरू, लिस्ट अफ इन्डिकेटरहरू, बजारका सूचकहरू, इन्डिकेटरहरू के हुन्छन् त्यो हामीले रिड गर्न सक्नु। प्याटर्नहरू के हुन्छन् त होइन, तपाईँको कप एन्ड ह्यान्डल भन्दा होइन, फ्ल्याग भन्दा, अब इलेटमा तपाईँको जिगज्याग भन्दा, फ्ल्याट भन्दा, करेक्सन भन्दा, मोटिभ भन्दा, करेक्टिभ प्याटर्न, यी सबै प्याटर्नहरू हामीले रिड गर्न सिक्नु पर्यो। अनि हाम्रो चाहिँ टेक्निकल एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ सोसल साइकोलोजिस्ट रहेछ। यो त साइन्टिस्ट हो रहेछ त, म्याथमेटिसियन हो रहेछ त होइन नि। तपाईँले मासको बिहेभियर तपाईँले स्टडी गर्दै हुन्छ भने तपाईँ त के भन्छ, सोसल साइकोलोजिस्ट रहेछ तपाईँ। टेक्निकल एनालाइसिस भनेको के रहेछ, सोसल साइकोलोजी। मासको बिहेभियरलाई तपाईँले रिड गर्दै हुन्छ। तपाईँसँग के छ, हातमा हतियार के छ भन्दाखेरि कम्प्युटर प्रयोग गरेर तपाईँले सोसल साइकोलोजी चाहिँ रिड गर्दै हुन्छ। स्टडी अफ मास साइकोलोजीलाई तपाईँले स्टडी गर्दै हुन्छ। यो टेक्निकल एनालाइसिस भनेको साइन्स हो, किनभने यसमा तपाईँले म्याथमेटिक्सकल फर्मुलाहरू यसमा हुन्छन्। आर्ट किन हो भन्दाखेरि तपाईँले त त्यहाँ
इन्टरप्रेट गर्दै हुन्छ नि केही कुरा देखेर तपाईँले यसलाई त रिड गर्दै हुन्छ नि। आर्ट किन हो भन्दाखेरि सबै मान्छेले यही कुरोलाई एउटै रिड गर्दैनन्। रिलेटै गर्ने मान्छेले पनि 50जनाले यसलाई चाहिँ यो अझै बुलाउँछ, यहाँबाट फेरि खस्छ भन्दा अर्को 50जनाले के को खस्छ, यो त माथि नै जान्छ भन्दा किन यो आर्ट हो। आर्ट भनेको चाहिँ तपाईँको चार्टलाई तपाईँले पढ्दै हुनुहुन्छ, एउटा नक्सा छ, पिक्चर छ, तपाईँले त्यसलाई आफ्नै तरिकाले यसलाई तपाईँले इन्टरप्रेट गर्दै हुनुहुन्छ भने चाहिँ टेक्निकल एनालिसिस भनेको के रहेछ भन्दाखेरि चाहिँ साइन्स पनि हो अनि आर्ट हो। साइन्स र आर्टको कम्बिनेसन हो। मास साइकोलोजी हामीले एनालाइसिस गर्ने हो, मास साइकोलोजीलाई हामीले प्रिडिक्ट गर्ने हो, हामीले कम्प्युटरको सहायता लिएर चाहिँ गर्ने हो भनेको छ है। अब हाम्रो तीनटा कुरा चाहिँ हाम्रो एउटा कुर्सीमा तीनटा खुट्टा भएको कुर्सी जुन हुन्छ, तीनटा खुट्टा भएको कुर्सी भन्छ, तीनटा पिलर टुल हो हाम्रो टेक्निकल एनालाइसिस गर्दाखेरि। तीनटा कुरा, एउटा भनेको मनी म्यानेजमेन्ट, जहिले पनि पैसा हामीले राम्रो तरिकाले म्यानेज गर्नु पऱ्यो, हिसाब किताब राख्नु पऱ्यो, एउटै ट्रेडमा धेरै हाल्नु भएन, रिस्क रिवार्ड मेन्टेन गर्नु पऱ्यो। एनालाइसिस ब्यालेन्स अफ बुल बियर, एनालाइसिस गर्दाखेरि जहिले पनि न्युट्रल बसेर, ब्यालेन्स बसेर, बुल र बियरको बिचमा बसेर एनालाइसिस गर्न सक्नु पऱ्यो। अनि तपाईँले ट्रेड गर्दाखेरि जहिले पनि डिसिप्लिनमा बस्नु पऱ्यो। कहिले पनि तपाईँको जुवाडे पारा चाहिँ तपाईँले गर्नु भएन। कुनै पनि साथीले चाहिँ तपाईँको बुवाले नै आएर चाहिँ एउटा स्टक एनएचपिसी भन्ने स्टक अहिले 400 थोडा मैले इन्साइडर पाएको छु, म त्यही कम्पनी गर्छु, अब 800 जान्छ भने बाउले भनेको पनि पत्याउनु भएन। ग्याम्बलिङ गर्नु भएन, जुवाडे पारा चाहिँ कहिले पनि गर्नु भएन। तपाईँलाई इन्साइडर दिने भनेको साथीभाइहरूले हो, इन्साइडर दिने भनेकै फसाउने मान्छेहरू है। इन्साइडरहरू आउँदाखेरि तपाईँले कहिले पनि ग्याम्बलिङ गर्नु भएन। तपाईँले खालि त्यसलाई चाहिँ भिडले यस्तो भन्दैछ है भनेपछि मैले क्रस तरिकाले चाहिँ अपोजिटले चाहिँ सोच्नुपर्छ भन्ने तीनटा पिलर हो यो। मनी म्यानेजमेन्ट, ब्यालेन्स एनालाइसिस अनि डिसिप्लिन एभोइड गर्ने तीनटा पिलर। एउटा 3 खुट्टे टुलको चाहिँ यो तीनटा खुट्टा हुन्। तपाईँले एउटा खुट्टा भचाउनु भयो, तपाईँ त्यो टुलमा बस्नुभएको छ, तपाईँले यहाँ मध्येको एउटा खुट्टा भचाइदिनु भयो भने त्यो टुल अडिँदैन, तपाईँ यो टुल त लड्छ, तपाईँ टुलसँगै लड्नुहुन्छ भन्छ। भनेपछि यो तीनटा कुरालाई तपाईँले चाहिँ कहिले पनि छोड्नु भएन, कहिले पनि बिर्सिनु भएन है। यो तीनटा कुरा पनि मन्त्र हो, यसलाई पनि आफ्नो कम्प्युटरमा अथवा कतै ट्रेड गर्ने अगाडिको भित्तामा, वालमा, नोटमा चाहिँ जहिले यसलाई चाहिँ राख्नु होला। यो तीनटा कुर्सीको तीनटा खुट्टा हो, मनी म्यानेजमेन्ट, ब्यालेन्स एनालाइसिस अनि डिसिप्लिन र हाम्रो ग्याम्बलिङ नगर्नुपर्ने भनेको तीनटा खुट्टा हुन्। तपाईँ त्यही कुर्सीमा बस्नुभएको छ, जो तीनटा मध्ये एउटा कुरालाई तपाईँले इग्नोर गर्नुहुन्छ, तीनटा मध्ये कुनै पनि एउटा खुट्टा भाँतिनुहुन्छ, त्यो कुर्सी लड्छ, सँगसँगै त्यो कुर्सी सँगसँगै तपाईँ पनि लड्नुहुन्छ भन्छ है। यो कुरालाई कहिल्यै बिर्सिनु भएन। ल हाम्रो स्लाइडहरू यति नै छ होइन। अब तपाईँहरूको म क्वेसन एन्सर चाहिँ लिन्छु है। हामीले यतापट्टि